हुनाले यो गर्छौँ सर र यस त मास्टर मास्टर ऊ बढे सो मास्टर अब मास्टरको लागि पनि अलिकति थोरै दुई तिनवटा आइटम नै छुटेको छ सर, ए ल हस् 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 छुटेको छ, म त्यसलाई सरस्वती गर्छु, हजुरले सरस्वती नोट गर्नु होला, टिप्नु होला, अहिले खासै त्यस्तो गाह्रो केही छैन, त्यो गरौँ, म सरस्वती गर्छु। अब हाम्रो करिब करिब हिजोको यो फेसिङ पेजको बारेमा बुझिहाल्नु भएको छ, प्राइम टेक्स्ट फ्रेमको बारेमा अब हामी अलिक पछि नै भनौँ ल। अब यो पेज ल्याउने कुरा, पेज नम्बर कतिबाट सुरु गर्ने कुरा, यो डकुमेन्टको चाहिँ अब कुनमा राख्ने कुरा, यो हिजो नै भइसकेको छ। अब हाम्रो आज कलमको बारेमा अलिकति, कलम, गटर, त्यसपछि मार्जिन, ब्लेड र स्लग, यति कुरा हामी परिचय गरेर अगाडि बढ्छौँ है सर। ल अब हामी कलमको बारेमा जान्छौँ, ओरिएन्टेसन पनि भइसक्यो। कलम, अब कलम भनेको के हो भनेपछि, अब हामीले अब कलम भनेको त हामीले टेबलमा रो कलम हामीले बुझ्दै आएका छौँ भने सर, त्यसमा त्यति खासै नराम्रो कुरो केही छैन। त्यसमा कलम भनेपछि हामी अब त्यो चाहिँ पेजभित्र अब हामीले पत्रिकाहरू डिजाइन गर्दाखेरि, त्यसपछि गएर नोभेलहरू डिजाइन गर्दाखेरि, ब्रोसरहरू डिजाइन गर्दाखेरि, अब कुनै पनि डिजाइन गर्दाखेरिमा हामी त्यसमा के गर्छौँ भनेपछि अब कलमहरू त्यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ। अब कतिवटा कलम राख्ने भन्ने कुराहरू अब हाम्रो आवश्यकता अनुसार डिफाइन गर्छ। कलम भनेको भर्टिकल डिभाइडेसन अफ टेक्स्ट, अब टेक्स्टलाई विभिन्न किसिमको मा देखाउनुको लागि हामी गर्छौँ। अब अहिले एकछिनमा हामी कलम टू भनेर म चाहिँ यहाँ डिफाइन गर्छु, कलम टू डिफाइन गर्छु, ओके गर्छु है। अब हाम्रो यो सिङ्गल फ्रेममा हाम्रो यो चाहिँ टू कलम भयो सर, देखिया छ केही समस्या त छैन हजुर? यसरी हामीले भोल्युम एउटा बढाइदिनु सर, थोरै साउन्डको भोल्युम कम भयो भन्नुभएको छ। हो, ठिक छ सर, ठिक छ हजुर ठिक छ हजुर। अब हाम्रो यो एउटा हाम्रो इमेज एरिया हामीले जो पढाएको थियौँ हिजो, इमेज एरिया यो चाहिँ भित्रको लाइन भन्दा भित्र हामी जो टेक्स्ट राख्छौँ यसमा अथवा इमेज राख्छौँ, हाम्रो वर्किङ एरिया भन्छ होला होइन? यो वर्किङ एरियालाई हामीले अहिले टू कलममा डिभाइड गरेको छ। अहिले हामीले टू कलम, हामीले डिभाइड टू कलम भनेको थियौँ, त्यस कारणले यसले टू कलम भनेर देखायो। अब हामीले पत्रिका डिजाइन गर्ने हो भने अब इन्डियामा चाहिँ आठ कलममा बन्छ पत्रिका, नेपालको मा चाहिँ अब छ कलम, अब हेरी हेरेर त्यो हेर्नुपर्छ पत्रिकाको, त्यो हामी लास्टमा त्यो गरौँ हेरौँ न। अहिले त्यसमा हामी फेरि कलम पछि आउँछ त्यो कुरा। अब कलम भनेको यसरी चाहिँ दुईवटा भागमा छुट्टिएको छ। कलम जस्तो हामी टेबलमा पनि कलम बनाउँछौँ नि, एक सिलमा हाम्रो कलम हुन्छ, रो हुन्छ, त्यस्तै किसिमको योलाई हामीले कलम भनेर भन्छौँ है। कलम भनेको कुरा यो हो, यो सरले बुझिदिनु। फेरि म ब्याक गएँ, फेरि डकुमेन्टमा गएँ, अब कलमको कुरा यहाँ बुझियो। अब गट्टर भनेको छ, गट्टर अब हामीले यहाँ 4.23 mm भनेर दिएको छ, हाम्रो यो चाहिँ एमएममा छ अहिले, हाम्रो स्केल चाहिँ हामीले एमएममा राख्यो भने यसले एमएममै देखाउँछ सबै कुराहरू है। अब एक्चुअली मैले कुनै अलिकति बढाएर राखिदिएँ यो गट्टरलाई। गट्टर भनेको दुईवटा कलमको बिचको भाग है, त्यसलाई भन्छ गट्टर। कति स्पेस त्यहाँ छोड्ने भन्ने कुरा यसले डिफाइन गर्छ। मैले 5 mm राखिदिएँ एकछिन है, फेरि मैले ओके गरेँ, कलम त भएन छ, फेरि भने कलम भएछ है। अब मैले मानव 3 कलम बनाएँ, अब मैले 5 mmको गट्टर दिएँ। मैले गट्टर भनेको यो बिचको भाग, यो तिनवटा कलम भयो होइन, यो एउटा कलमदेखि अर्को कलमको बिचको जुन खाली भाग छ देखिएको छ यसलाई भन्छ गट्टर होइन। हामीले गट्टर कतिको अब डिफ्रेन्समा राख्ने, अब त्यो हाम्रो अब्जेक्टको आवश्यकता अनुसार, हाम्रो डिजाइनको आवश्यकता अनुसार हामी यसलाई घटाउन बढाउन हामी त्यहाँबाट यसरी सकिहाल्छौँ। यो कुरा फेरि पछि हामी अब गर्दाखेरि फेरि आइहाल्छ। हामी गयौँ, अब गट्टर भन्ने कुरा यो बुझिहाल्यो। अब मार्जिन भन्ने कुरा आयो, अब मार्जिन हाम्रो यहाँ अहिले 12.7 mm भनेर दिएको छ सबै चारै यसको है। अब टप हेर्नुहोस् है सरहरू, मार्जिन टप, त्यसपछि गएर बटम, त्यसपछि गएर इनसाइड, त्यसपछि गएर आउटसाइड। अब यो फेसिङ पेज हुँदा यस्तो हुन्छ है, माथि हाम्रो के छ फेसिङ पेज यहाँ अन भइरहेको छ, यो फेसिङ पेज अन भएको कारणले गर्दा यहाँ के भयो त टप
बटम इनसाइड आउटसाइड भयो। अब मैले यसलाई अफ गर्ने, फेसिङ पेजलाई अफ गर्दा के हुन्छ ल हेर्नुहोस्, फेसिङ पेजलाई अफ गर्दाखेरि के भयो अहिले, टप बटम लेफ्ट राइट भन्ने आयो होइन, टप बटम लेफ्ट राइट, जस्तो यो मार्जिन भयो, यो वर्किङ एरियाको जुन बाहिर खाली भाग छ कालो लाइन भन्दा भित्रको, अनि यो चाहिँ पिङ्क लाइन भन्दा बाहिरको जुन बिचको एउटा भाग छ यसलाई भन्छ मार्जिन होइन। अब यो माथिको टप भयो, तलको बटम भयो, यो सिङ्गल पेज भयो, अहिले सिङ्गल पेजको के हुन्छ, टप बटम हुन्छ, अनि त्यसै गरेर यता लेफ्ट भयो यता राइट भयो होइन, यो चाहिँ लेफ्ट राइट भयो। अब यसलाई हामीले के गर्यौँ त, फेसिङ पेज दिँदाखेरि के गर्दाखेरि फेसिङ पेज हामीले फेरि अन गर्दाखेरि के भयो त, यो अहिले इनसाइड र आउटसाइड भयो। अब यो के रहेछ त इनसाइड र आउटसाइड भनेको, जस्तो हामी यसलाई फेसिङ पेजमा गएर मास्टर पेजमा गएर हेर्छौँ होला ल हेर्नुहोस्, अब यसलाई के भन्ने त भन्दाखेरि यो माथिको टप चाहिँ भिटीको टप चाहिँ भइहाल्यो, ऱ्याक्टो र भर्सोको चाहिँ माथिको भागलाई चाहिँ टप भइहाल्यो, अनि चाहिँ तलको भाग चाहिँ के भयो त बटम भयो। अब यसमा किन इनसाइड र आउटसाइड दियो भन्दाखेरि यो बाहिरको भाग चाहिँ यसो भर्सोको चाहिँ लेफ्ट साइड र ऱ्याक्टोको चाहिँ राइट साइड भने के हो त भन्दाखेरिमा आउटसाइड भयो, अनि यो भर्सोको राइट साइड र ऱ्याक्टोको लेफ्ट साइड भन्ने बिचको चाहिँ के भयो त भन्दाखेरि इनसाइड भयो है, यसलाई इनसाइड भनिन्छ। एउटा पेज हुँदा लेफ्ट राइट भयो होइन, अब फेसिङ पेज हुँदा के भयो त, फेसिङ पेजको बाहिरको भाग आउटसाइड भयो, भित्रको भाग इनसाइड भयो है। यो कुरा हामीले अब पछि डिफाइन गर्न बुझ्नुपर्छ, यो कुरा इनसाइड के हो आउटसाइड के हो भन्ने कुरा हामीले पुस्तकको डिजाइन गर्दाखेरि यो कुरा थाहा पाउनु पर्ने हुन्छ। फेरि म ब्याग आएँ, अब यो भइहाल्यो, अब मार्जिन पनि अब टपमा अब हामीले इन्डिभिजुअल रूपमा अब हाम्रो आवश्यकता अनुसार अब कतातिर बढी गर्ने कतातिर कम गर्ने भन्ने कुरा यो बिचको अब यो ह्यान्डलले नै निर्भर गर्छ, यसलाई हामीले अफ गरेर हाम्रो आवश्यकता अनुसार घटाउन बढाउन सक्छौँ। होइन सबैतिर बराबर राख्ने हो भने हामीले यसलाई लिङ्कलाई अन गरेर एउटा साइडमा हामीले चेन्ज गर्ने बित्तिकै सबै ठाउँमा अटोमेटिक रूपमा चेन्ज भइहाल्छ, यो कुरा पनि भयो। अब आयो ब्लिड र स्लग, अब ब्लिड ब्लिड भने के होला अब होइन, ब्लिड भनेको जब हामीले कुनै पनि डकुमेन्टलाई अब प्रिन्टको लागि हामी अफसेटमा पठाउँछौँ त्यसको लागि हामीले त्यहाँ ब्लिड निर्धारण गरेर पठाउनु पर्ने हुन्छ है। अब त्यो ब्लिडको चाहिँ हामी पछि त्यसको अब विस्तृत रूपमा पछि गरौँ न, अहिले सामान्य किसिमको हजुरहरूलाई म के रहेछ त्यो देखाउनलाई मात्र म यहाँ गर्छु एकछिन है। अब जहिले पनि पुस्तकको ब्लिड चाहिँ 3 mm चाहिँ राखेको हुन्छ है, यो 3 mm चाहिँ डिफाइन गरेको हुन्छ यसमा, 3 mm लग्छ कि यो के भयो त सबैतिर 3 mmै भयो, आउटसाइड इनसाइड बटम लेफ्ट के अरे टप, अब यसको चारै साइडमा के भयो त 3 mmको हामीले ब्लिड राखेका छौँ अहिले। अब के रहेछ त्यो ब्लिड, अब हेरौँ यहाँ ल हेर्नुहोस्, यो कालो लाइनभन्दा बाहिर, कालो लाइनभन्दा बाहिर हामीले के देख्यौँ त एउटा रातो खालको लाइन देखिरहेछौँ हो, त्यो रातो लाइन भनेको ब्लिड हो, यो ब्लिड। अब यसको काम के होला त, अब हामीले प्रिन्ट गर्दाखेरिमा हामीले कुनै पनि इमेज हुनसक्छ, यहाँसम्म त टेक्स्ट आउँदैन, अब इमेजको ब्याकग्राउन्डहरू हुन्छ, कलरफुल ब्याकग्राउन्डहरू हुन्छ, त्यस्तो बेलामा हामीले यो चाहिँ ब्लिडसम्म हामीले एट्याच गरेर हामीले दिनुपर्ने हुन्छ। जस्तै मैले एउटा रेक्टेङ्गल बनाउँछु यहाँ, मैले एउटा रेक्टेङ्गल यहाँ बनाएँ एकछिनले है, एउटा रेक्टेङ्गल मैले बनाएँ, यसरी रेक्टेङ्गल बनाइसकेपछि मैले यसमा कलर फिल गर्नु पऱ्यो, मैले यसमा कलर फिल कुनै पनि गरिदिन्छु, मैले यसमा ब्ल्याकै गरिदिएँ मैले है। अब हाम्रो चाहिँ प्रिन्ट भएर यो यस्तो गरी हामीले यहाँसम्म मात्रै गयौँ भने के हुन्छ भनेपछि यो बाहिरको भाग सेतो आउँछ कि, सेतो आउँछ, नराम्रो देखिन्छ, त्यस कारणले हामीलाई यो ब्रिडसम्म यो तन्काएर राख्नुपर्ने हुन्छ है, हामीलाई के गर्नुपर्ने हुन्छ यसरी तन्काएर हामीले ब्रिडसम्म यहाँ राख्नुपर्ने हुन्छ, त्यस कारणले यो ब्लिड दिएको हो है।
हामीले यो गरेनौँ भने हाम्रो बाहिर कटिङ जस्तो यो यो A4 साइजमा त चाहिँ अब कटिङ त हुँदैन, त्यो त अब ठुल्ठुलो सिटर हुन्छ होइन, ठुलो पेजहरू हुन्छ नि त्यहाँ त, त्यो भएको कारणले हामीले यसलाई यसरी चाहिँ ब्लेडसम्म यसरी चाहिँ ब्याकग्राउन्ड राखेर रा, हामीले दिनुपर्छ है, हामीले ब्लेडसम्म। अब हाम्रो यो बिचको जुन कालो लाइन छ, हाम्रो चाहिँ डकुमेन्ट एरियाको जुन भाग छ, अब हाम्रो चाहिँ कटिङ हुने भाग भनेको यो हो हेर्नुहोस्, कटिङ हुने भाग भनेको यहाँबाट कटिङ हुन्छ हेर्नुहोस् है, यहाँबाट कटिङ हुने भएको हुनाले यो बाहिरको भाग कट काटिएर जान्छ, अनि त्यसपछि हाम्रो जुन जुन हो त्यो चाहिँ मजासँग पुरै आउँछ। यदि यो नराखेर हामीले यसलाई यसरी यहाँसम्म मात्रै राख्यौँ भने के हुन्छ, यो भाग सेतो आउँछ है। यो प्रिन्टको लागि हामी पछि यसको बारेमा पनि हामी फेरि अब सेटिङमा हामी हेर्छौँ, फेरि बनाउनु पर्ने हुन्छ, PDF बनाउँदाखेरिमा एक्सपोर्ट गर्दाखेरिमा फेरि हामी यसलाई हेर्छौँ। यो त बुझ्नुभयो नि सरहरूले ब्लेडको काम के रहेछ भन्ने कुरा, केही समस्या छ यहाँसम्म कुरा त बुझ्नुभयो? सरहरूको आवाज आएको छैन? ठिक छ सर, ठिक छ। हजुर हजुर, अब ब्लिडको काम त्यही नै हो है। ब्लिडको काम भनेको यसरी हामीले प्रिन्टमा दिँदाखेरिमा यसलाई हामीले यो ब्लिडसम्म यसलाई हामीले ब्याकग्राउन्डलाई हामीले राखेर दिनुपर्ने हुन्छ। यदि यसो गरेनौँ भने हामीले के हुन्छ भन्दा यो कटिङ भाग जुन हुन्छ, हामीले एउटा लाइन ग्लाइड गाइडलाइन दिइदिन्छु मैले एउटा यहाँ, यो गाइडलाइन मैले दिएको ठाउँबाट बाहिर के हुन्छ भनेपछि यसरी चाहिँ हामीले चारैतिर गाइडलाइन दिनुपर्ने हुन्छ। यसरी तल पनि हामीले त्यस्तै किसिमले गर्नुपर्छ है, तल बटनतिर पनि हामीले गर्नुपर्ने हुन्छ, हामीले यसको चारैतिर के गर्नुपर्छ त गर्नुपर्ने हुन्छ। यसरी यसरी हामीले यो त यहाँ भइहाल्यो, यतातिर ल्याउनु परेन। यसरी हामीले दिनुपर्छ, यो दियौँ भने यो हाम्रो गटो यो गाइड लाइन भन्दा बाहिर यो रातो लाइन भन्दा बाहिरको भाग कटेर जान्छ, र हाम्रो भित्रको हाम्रो जुन इमेजको जुन इमेजहरू हुनसक्छ त्यसमा कुनै कलरफुल एरियाहरू हुनसक्छ, त्यो अब काटिएर जान्छ, काटिएर गएपछि यो भाग चाहिँ जो हो यो भाग चाहिँ सुरक्षित रहोस् भन्नको लागि हामीले ब्लिड चाहिँ यहाँ चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। ब्लिडको काम अहिले यति नै बताएँ मैले हजुरहरूलाई, ब्लेडको काम त्यति नै हो, 100% ल्याएँ मैले। अब यो ब्लिड भइहाल्यो, अब फेरि मैले यसलाई क्लोज गरेँ, क्लोज गरेँ मैले डकुमेन्टमा गएँ, अब मैले सलाखको कुरा पनि गरिहाल्छु अहिले। अब सलाख पनि ब्लिडभन्दा पनि बाहिर एउटा अर्को लाइन दिनुपर्ने हुन्छ, त्यहाँ हामीले कुनै डिस्क्रिप्सन लेखेर दिनुपर्ने हुनसक्छ अफसेटमा, त्यो के हो कति हो कति काट्ने हो के हो त्यसको थप बारेमा हामीले त्यो कुनै लेखेर दिनुपर्ने हुन्छ, त्यस कारणले हामीले सलग पनि हामीले अलिकति डिफाइन गर्नुपर्ने हुन्छ। यसको लागि म 3 mm दिन्छु अहिले है, के रहेछ यो थाहा हुन्छ। ल हेर्नुहोस्, अब अहिलेको यो फेरि अर्को एउटा निलो लाइन देखियो नि यहाँ, मैले त्यसमा ब्लिड दिएन छु कि, मैले ब्लिड चाहिँ नदिएर एकैचोटि गरिदिएछु, त्यही भइहाल्यो। यो पनि आवश्यकता अनुसार हामीले दिन्छौँ है, यसमा यति नै दिनुपर्छ भन्ने केही छैन। ल ल, अब हाम्रो यो के भयो त, जुन निलो लाइन आइरहेको छ यसमा, त्यो निलो लाइन के हो त भन्दाखेरिमा यो सलग हो, यो सलग यो हामीले यो ब्लिडभन्दा बाहिर, किन यसले ब्लिड देखाइरहेको छ नि यहाँ, ब्लिड किन देखायो मैले, त्यो डिफाइन त गरिरहेको छ त यहाँ, फेरि ब्लिड एन्ड सलग टप थ्री एमएम थ्री
ठीक छ यो बाहिरको निलो भाग छ, यो हाम्रो ब्लिड भन्दा बाहिर देख्ने भाग हो है यो। और यो बाहिरको भागमा हामीले यहाँ कुनै कुराहरू यसमा प्रिन्ट गरेर उसलाई हामीले अफसेटलाई केही डिस्क्रिप्सन लेखेर अब कहाँदेखि काट्ने के गर्ने अब केही विशेष कुराहरू हामीले त्यसमा कमेन्टहरू लेख्नु पर्यो भने हामीले यो गर्ने हो। यो नभए पनि केही फरक पर्दैन है सर, यो यसको पछि फेरि हामी यसलाई विस्तृत रूपमा गरि नै हाल्छौँ। अब यो ब्लिड र सलगको बारेमा अब यो भयो, अब हामी अब इन्टरफेसको यो चाहिँ हामीले टुङ्गाएका छौँ है। अब हामी जान्छौँ अर्को च्याप्टरमा। अब हाम्रो अर्को च्याप्टर छ आजको अब मास्टर पेज। आज हामी मास्टर पेजको अलिकति विस्तृत रूपमा हामी हेर्छौँ। मास्टर पेज भनेपछि त अब सबै पेजहरूको गुरु पेज भनौँ न, सबै डकुमेन्ट पेजहरूलाई कमान्ड गर्ने होइन लिडर, त्यसलाई भन्छ मास्टर पेज। हामी हिजो अलिअलि त्यसको बारेमा अब थाहा पाइसकेका छौँ होइन। मास्टर पेज अब हामीले धेरै किसिमको बुकहरू धेरै अब पेजको बुकहरू गर्दाखेरि हामी इन्डिभिजुअल रूपमा प्रत्येक पेजमा गएर त्यहाँ अब सबै कुराहरू मिलाएर हामीलाई गर्न अब त्यो धेरै नै लामो समय लाग्छ। त्यो मेन्युअली गर्न अब झन्झट पनि हुन्छ, समस्या पनि हुन्छ। त्यसैले हामीले अब एउटा लिङ्कको माध्यमबाट यसरी चाहिँ प्यारेन्टको माध्यमबाट हामी कुनै पनि डकुमेन्टलाई आकर्षक छिटो छरितो बनाउनुको लागि हामी मास्टर पेज हामी गर्छौँ। र यो मास्टर पेज प्रिन्ट चाहिँ हुँदैन है, यो मास्टर पेज चाहिँ प्रिन्ट हुँदैन, यो खालि ह्यान्डल गर्ने कमान्ड गर्ने पेज मात्रै हो है। और डकुमेन्ट पेज मात्रै प्रिन्ट हुन्छ, हाम्रो जो तलको डकुमेन्ट पेज छ यो डकुमेन्ट पेज मात्रै हाम्रो प्रिन्ट हुन्छ, जान्नुपर्ने जानकारी राख्नुपर्ने कुराहरू है। अब यसको लेआउटको लागि हामीले अब हिजो अलिअलि हामीले हेरिसक्यौँ होइन, एउटा पेज इन्सर्ट गर्ने कि धेरै पेजहरू इन्सर्ट गर्ने कि भन्ने कुरा हामीले हिजो थाहा पाइसकेका छौँ। अब मास्टर पेजमा के हुन्छ भनेपछि अब नम्बर राख्नुभन्दा अगाडि अब हिजो एकजना सरले सोध्नु भएको थियो, त्यसमा चाहिँ अरू कृति फन्टमा अरू कुनै फन्टमा लेख्न मिल्छ कि मिल्दैन भनेपछि मिल्छ, कसरी मिल्छ अब हामी आज त्योबाट सुरु गर्छौँ। जस्तो मैले मास्टर पेज अब हामीले कुनै पनि पेज नम्बर दिनु पऱ्यो भने अब मास्टर पेजमै जानुपर्ने हुन्छ। मास्टर पेजमा हामीले के गर्नु पऱ्यो, डबल क्लिक गर्नु पऱ्यो, डबल क्लिक, यसरी डबल क्लिक गरेपछि मास्टर पेज आउँछ। अब हामी आज नेपालीमा पेज नम्बर राख्न सबभन्दा पहिला हामी त्यो सिक्छौँ है त, ठिक छ सरहरू? ठिक छ। ल अब मास्टर पेजमा अब हामी पेज नम्बर राख्छौँ। अहिले पेज नम्बर खालि नेपालीमा हिजो हामीले राखिसकेका छौँ, हल्का फुल्का थाहा भइसकेका छ। अब आज हामी के गर्छौँ त नेपालीमा पेज आउँछ कि आउँदैन त हामी त्यहाँ हेर्छौँ। ल मैले एउटा यहाँ बटम लाइनमा एउटा बनाएँ, मैले टेक्स्ट फ्रेम बनाएँ हो। अब पेज नम्बर ल्याउनलाई के गर्नुपर्छ अरे, हिजो मैले बताएको थिएँ नि पेज नम्बर ल्याउनको लागि के गर्नुपर्छ। कन्ट्रोल सिफ्ट अल्ट एन, यसको लागि हामी के गर्छौँ त यहाँ कन्ट्रोल सिफ्ट अल्ट र एन, यो कहाँ हुन्छ भनेपछि मैले त त्यो त बताएँ, हिजो त बताएँ मैले होइन। अब यो कतातिर हुन्छ भनेपछि एडिटमा हुन्छ कि जस्तो लागिरहेछ मलाई, म पनि त्यति हेर्नु पर्ने हुन्छ। मैले पनि टाइपमा हो कि अब्जेक्ट हो कि इन्टरेक्टिभ टाइपमै होला सायद, चेन्ज दिस टाइप अफ पथ टेक चेन्ज स्पेसियल क्यारेक्टर, इन्सर्ट स्पेसियल क्यारेक्टर टाइपमा छ है, टाइपमा
टाइपमा गएर इन्सर्ट स्पेसियल क्यारेक्टरमा गएर त्यसपछि यतातिर आएर मार्करमा गएर फेरि यतातिर आएर करेन्ट पेज नम्बर यहाँ हेर्नुहोस् त है अल्ट सिफ्ट कन्ट्रोल एन मैले त्यो हिजो बताइसकेको छु होइन यति हामी यो दुनियाँ टाइममा गयो फेरि तल कर्सर ल्यायो फेरि यतातिर आयो फेरि यतातिर यसो गर्नु भन्दा हामी के गर्छौँ त डाइरेक्ट कन्ट्रोल सिफ्ट अल्ट एन मैले हिजो पनि भनिसकेको छु है हामी कमान्डले कन्ट्रोल गर्नुपर्छ है कन्ट्रोल सिफ्ट अल्ट एन है त ए आयो हामीलाई चाहियो त नेपाली हो त्यस कारणले म यसलाई फेरि ब्याक गरेँ है अब यो हामीले यसमा कन्ट्रोल सिफ्ट अल्ट एन गर्नुभन्दा पहिला हामी के गर्नुपर्छ माथि गएर हामीले फन्ड चुज गर्नुपर्छ है अब यसमा प्रीति फन्ड राखे पनि हुन्छ सुरेन्द्र फन्ड राखे पनि हुन्छ जे फन्ड नेपाली राखे पनि नेपालका धेरै फन्डहरू छन् हिमाली फन्ड छ फन्टास्टिक हिमाली भन्ने छ पिसिएस नेपाली भन्ने छ है पिसिएस नेपाली भनेको एक्सेलमा काम गर्न राम्रो फन्ड मानिन्छ त्यो युनिकोड जस्तै मानिन्छ क्या त्यो होइन युनिकोडकै काम गर्छ त्यसले त्यस कारणले म चाहिँ के गर्छु त पिसिएस नेपाली नै म छान्छु एकछिनलाई पिसिएस नेपाली पिसिएस नेपाली पिसिएस नेपाली कता गयो पिसिएस नेपाली यहाँ धेरै फन्ड छ मैले यहाँ धेरै फन्ड किन राखेको छु भने चाहिँ मलाई यो के भयो यो उसको मैले यो प्लगइनको पनि फन्डहरू हाल्दाखेरि यो एकदम भारी भएको छ कि यो है अब यो पिसिएस यहाँ क्लिक गरेर यसरी पिसिएस आयो माथि है अब यसरी पिसिएस नेपाली फन्डलाई चुज गर्ने छोडिदिने यहाँ अब हामी तल आउने अब हामीले कर्सर राखेका छौँ अब त्यहाँ आउने कन्ट्रोल सिफ्ट अल्ट एन है अब यसलाई चाहिँ हामीले फन्डलाई सिलेक्ट गर्ने पहिला यसरी त्यही टुलले सिलेक्ट गर्ने अनि अब बढाउनु पर्यो भने कन्ट्रोल सिफ्ट ग्रेटर देन कन्ट्रोल सिफ्ट ग्रेटर देन यो हाम्रो फन्ट साइज बढाउनुको लागि है फन्ट साइज किनभने यो देख्नुको लागि पुऱ्याएको यो सानो भइसक्यो ल यति राखेँ मैले है अब हामीले नेपालीमा राखेको थियौँ त्यसरी नेपालीमा आयो होइन पिसिएस नेपाली फन्ड राखेको थियौँ हामीले अब यसलाई हामीले अल्टसँग अब थिचेर यता ल्याउने भन्ने कुरा पनि अब हाम्रो यो हिजोदेखिको नियमित प्रक्रिया हो अब यसलाई बेला राइट एलाइन गर्नु पर्यो के गर्नु पर्यो कन्ट्रोल सिफ्ट आर राइट एलाइन भयो होइन अब यो फ्रेमभित्र कुनै कलर पनि राख्न सकियो अब फ्रेमभित्र कलर पनि राख्न सकियो कलरमा जाने मैले चाहिँ यो कलर छान्ने एकछिन ल रातो राम्रो गुलियो मिठो मैले यो राखिदिएँ यहाँ होइन अब यहाँ आएँ मैले यहाँ पनि राखिदिउँ फेरि यसलाई किन रुसाउने यहाँ पनि मैले राखिदिएँ एउटा कलर ल अब यो टेक्स्टको चाहिँ कलर चाहिँ जहिले पनि रातोमा अलिकति सेतै कलर राम्रो हुन्छ या त निलो कलर ब्लु कलर राम्रो हुन्छ यो कुरा हामीले अब यो ब्लेन्डिङको पनि अलिकति नलेज राख्नुपर्ने हुन्छ नत्र फेरि उही खालको हुन्छ देखिँदैन समस्या हुन्छ अब यसलाई चाहिँ मैले सिलेक्ट गर्छु टाइप टुलबाटै सिलेक्ट गर्नुपर्ने हुन्छ लेटरलाई सिलेक्ट गर्ने त्यसपछि गएर यो टी लेखेको ठाउँमा डबल क्लिक गरिदिनु ए यो त छे के छ यता माथि चाहिँ मलाई अलिकति सर आवाज पाएन सर म्युट हुनु भएको छ महेन्द्र गुरु हजुर म्युट हुनुभएको छ ए माथि यो तपाईँको यो जुमको बारमा यताउता सार्दाखेरि त्यो म्युट हुँदो रहेछ है सर यो प्राविधिक समस्या के यो हामी गर्दाखेरि यो कता कता के हुन्छ यो हो त्यसको लागि अब अलिकति क्षमा प्रार्थी अब यो भइसक्यो होइन हामीले कलर पनि राख्यौँ टेक्स्ट पनि राख्यौँ नेपालीमा हाम्रो आयो यो होइन हाम्रो यो ए मास्टर हो
ए मास्टर भयो, हामीले नेपाली फन्ड राखेको हुनाले यो के त यहाँ ब भनेर दिया छ अहिले। अब हाम्रो नेपाली फन्डमा ए भनेको ब हो होइन, त्यो कुरामा पनि कन्फ्युज हुनु भएन होइन। यो हामी अलिक पेज नम्बर आइहाल्छ यसमा। अब हामी माथि पनि अलिकति केही गरौँ, माथि पनि त खालि छोड्नु भएन के अरे। ल अब माथि पनि एउटा किसिमको यसमा टेक्स फ्रेम राखौँ यसमा, हिजोदेखि हामीले गर्दै आएको छौँ कुराहरू। ल अब यसमा पनि कुनै कलर दिदिउँ, यसमा पनि कलर किन नदिने त अब होइन। त्यसपछि गएर टेक्स्ट पनि गरौँ यसमा, टेक्स्ट पनि यसमा अब नेपाली नै आउने होला छैन, यसमा पनि हामीले टेक्स्ट नेपाली गरिदिन सक्यौँ अब। ल नेपाली कृति गरिदिउँ, कृति गरौँ, फन्टको साइज पनि अलिकति बढाएर पछि पनि तान्न सकिन्छ, ठिकै छ। देखिएको छैन, अलिक देखिन्छ। ल आज हामी नेपालीमा पनि सुरु गर्छौँ। अब हामी नेपालीमा, आज हामी नेपालीमै टाइप गर्यौँ है। अब कन्ट्रोल सिफ्ट ग्रेटर देन, कन्ट्रोल सिफ्ट ग्रेटर देन, ल यसको चाहिँ हामीले त्यो गर्थ्यौँ। यहाँ चाहिँ टेक्स्टको प्रविधिको मिस्टेक भएछ, के भएछ फेरि मैले ट्राई गरेँ। प्रविधि मैत्री शिक्षक समाज शीर्षक भएछ यहाँ, एउटा बेजत छ। के भयो शिक्षक समाज मैले कमा अब यहाँ यस्तो प्लस चिन्ह आयो नि, यो अटेन भन्ने कुरा हो, यसलाई हामीले अलिक सानो बनाउँछौँ एउटा। मेरो अलिकति फन्ड साइज घटाएर दिनु ठिक भइहाल्छ, फन्डको साइज सेट गर्ने कन्ट्रोल सिफ्ट लेस देन गरिदियो भने भइहाल्यो। ठिक छ ल, केही भएन यसले है। अब यसको फन्ट पनि हामीले अलिकति लाइट कलर दिँदा ठिक होला, लाइट कलर दिँदा ठिक होला। निलोमा अब के कालो सुहाउँछ, यी चाहिँ सेतै सुहाउँछ है। अब हामीले यहीलाई यतातिर पनि राख्न सक्यो, हिजो हामीले गरेकै कुरा हो, अल्टसँग तान्ने नि, त्यसपछि भइहाल्यो। यो चाहिँ बन्द नगर, बन्द गर्दा फेरि यसलाई समस्या पार्छ, यतातिर लैजान्छौँ है यतातिर। ल अब यहाँको कलर पनि अलिक फरक खालको राखौँ, यसलाई यसलाई कुनै किसिमको कलर दिउँ। यो गरौँ, ठिक छ, यो निलो भयो, यो पहेँलो भयो, ठिकै छ। अब यहाँ पनि एउटा कलर अलिक फरक किसिमको राखिदिउँ, यस्तो किसिमको हामीले गर्यौँ सर। यो चाहिँ माइक्रोसफ्ट वर्डको चाहिँ त्यो हामी लेख्छ नि सर, हिडर भनेर त्यस्तै हो सर यो चाहिँ। हो हो, हामी माइक्रोसफ्ट वर्डमा हामी हिडरमा लेखेपछि इन्टर गरेपछि हाम्रो जस्तो लेटर पेर बनाउँछौँ हामी, अनि हामीले इन्टर गरेपछि अटोमेटिक रूपमा आउँछ नि, त्यो त्यस्तो किसिमको हो यो चाहिँ, त्यस्तै किसिमको हो। मास्टर पेजमा अब हामीले कुनै पनि मानौँ 1000 पेजको हाम्रो डकुमेन्ट छ भने हामीले 1000 पेजमा गएर गर्न सम्भव हुँदैन। अब हामीले मास्टर पेजमा आएर गर्ने हो, मास्टर पेजमा हामीले डिफाइन जे डिफाइन गर्छौँ त्यही कुराहरू, त्यो के हुन्छ भन्दाखेरिमा त्यो एप्लाई हुने हो सबै पेजमा, अटोमेटिक एप्लाई हुन्छ, हामी त गर्दैछौँ अहिले। त्यही कुरा देखाउनलाई म फेरि आज रिपिट भइरहेको छ, यो हिजोकै कुरा रिपिट भइरहेको छ है।
मास्टर पेजकै काम हामी गरिरहेछौँ अहिले। यसरी माथि हामीले के राखेको थियो, कुनै एउटा टपमा हामीले अब कहिले अथरको नाम पनि लेख्न सक कसै कसले लेखिरहेको हुन्छन् होइन, अथर अथरको आफ्नो इच्छाको कुरा भयो होइन। अब खास गरी माथि पुस्तकको नामहरू लेखिन्छ अथवा च्याप्टरको नामहरू लेखिन्छ होइन, अनि तल चाहिँ बिचमा अब अथरको नाम लेखिन्छ, पेज नम्बर लेखिन्छ, कुनै अब पब्लिसरको चाहिँ नाम लेखेर या कुनै अब पब्लिस गर्ने अब कम्पनीको होइन, त्यो कुराहरू हामीले किताब हेरिरहेका छौँ सबै कुराहरू होइन, त्यो खालको हामीले यो एउटा किसिमको डिफाइन गऱ्यौँ मैले। यहाँ हामीले बिचमा केही राखेको छौँ, यहाँ हामीले जे राखौँ त्यो सबै पेजमा जान्छ। अहिले हाम्रो एउटा पेज मात्रै छ यहाँ, अब हामीले पेज इन्सर्ट गर्नु पऱ्यो है, हामीले पेज इन्सर्ट गर्नु पऱ्यो भने लेआउटमा गएर त्यसपछि गएर पेजमा गएर अनि हामी इन्सर्ट पेज गर्छौँ, यहाँ इन्सर्ट पेज गर्छौँ है, इन्सर्ट पेज। यसमा मैले इन्सर्ट पेज गरेँ, मैले 100 पेज इन्सर्ट गर्छु, अहिले 100 पेज मैले इन्सर्ट गरेँ होइन, हाम्रो पेज एउटा मात्रै छ अहिले हो, यो एउटा पेजको पछाडि 100 पेज चाहिँ आएर 101 पेज हुन्छ, यो क्लिक गरिदिएँ मैले, ल हेर्नुहोस् अब हाम्रो यो चाहिँ के भयो त 101 पेज अनि 51 स्प्रेड भनेको छ यहाँ है, यहाँ यसको तल उकार उकार आएन भन्नुभएको छ है, उकार लेख्दाखेरि उकार ए उकार उकार हुन्छ, म उकारको कुरा अहिले त्यो टाइपमा आउँछ सर है, त्यो त्यो नआत्थ्यौँ है सर, उकार अब हेर्नुहोस् अघि हामीले चाहिँ दिएको थियौँ, अब पेज नम्बर यसले अटोमेटिक आयो होइन, माथिको चाहिँ त्यो ऱ्याक्टो पेजमा चाहिँ 1 आयो, त्यसपछि तल गएर 2-3 हुँदै गयो, अब हामीले एउटै एकै ठाउँमा डिजाइन गरे हो नि, यो 100 पेजमा गयो कि गएन त, यो 100 पेजमा गयो कि गएन, यो हामीले यहाँ डट डटमा हेरौँ त यो 100 पेज आइसक्यो यहाँ, यो 101 पेज भयो, हाम्रो 101 पेजमै हाम्रो यो हेडिङ र तलको पेज नम्बर गयो नि, जुन जुन कलर हामीले डिफाइन गरेका छौँ, त्यसपछि जुन साइज हामीले डिफाइन गरेका छौँ होइन, त्यो साइज त्यो कलर त्यो फन्ट होइन सबै कुराहरू, क्यारेक्टर स्टाइल प्याराग्राफ स्टाइल जति हामी गर्छौँ त्यो हामी क्यारेक्टर स्टाइल र प्याराग्राफ स्टाइलको बारेमा हामी त्यसको छुट्टै क्लास छ, मेन कुरा त त्यो आउँदैछ होइन, अब हामीले एउटै पेजमा बनायो भने यो 100 पेजमा भयो भएन, एकछिनको भरमा एउटा क्लिकको भरमा भयो कि भएन, यो हो यही हो बुक डिजाइनको हामी अब सुरुवातबाट हामी गर्दैछौँ मैले यहाँ, अब यसको हामी सबै त्यसमा अब फन्डहरू मिलाउने त्यो आउँदैछ, त्यो हामी स्पेसल टाइपमा हामी त्यसलाई हेर्छौँ, त्यो गरौँ न केही छैन त्यसमा है, यसरी चाहिँ के भयो त भन्दाखेरि यो सबै पेजमा एप्लाई भयो, यसरी हामी चाहिँ यो मास्टर पेजको कुराहरू अब गरौँ, यो अहिले ए मास्टर भयो है, अब हामी मास्टरहरू धेरै मास्टर बनाउनु पर्ने हुन्छ, एउटा बुक लेखनको लागि हामीले के हुन्छ भनेपछि धेरै मास्टर पेज बनाउनु, जस्तो अब तपाईँको त्यो अफसेटहरूमा पब्लिसरहरूमा काम गर्ने एउटै मान्छे त हुँदैन, त्यहाँ धेरै मान्छेहरू हुन्छन् काम गर्ने, एउटै मान्छेले सम्भव पनि हुँदैन, धेरै मान्छेहरू हुन्छ, त्यो कामको डिफाइन पनि गर्नुपऱ्यो, कामको पनि विभाजन हुन्छ, ल मैले चाहिँ बिहान 10 बजीदेखि म आएँ, बिहान 6 बजीदेखि गयो उसले काम गर्यो होइन, त्यही मान ल 1-50 पेजसम्म त्यसले हेर्ने भयो, ए मास्टर पेज त्यसले 1-50 पेजसम्म त्यसले काम गर्ने भन्ने भयो, त्यसपछि मेरो ड्युटी सकियो अर्को आयो, अब उसले चाहिँ के गर्छ त अब अर्को मास्टर पेज बनाउँछ, उसले त्यहाँ 100बाट 100 सुरु गर्छ होइन, अब अर्को आउँछ 3 बजी चाहिँ 101बाट 150 सुरु गर्छ, अर्को आउँछ बेलुकी 6 बजी अर्को आउँछ उसले चाहिँ 101बाट फेरि 200 पेजसम्म गर्ला होइन, यसरी आफ्नो कामहरू हुन्छ त्यहाँ, उसले अब आफ्नो त्यसमा नाम राखे होला, हुनसक्छ उसले कामको विभाजन हुनसक्छ, कसैले चाहिँ इङ्ग्लिस टाइप गरे होला, कसैले चाहिँ साइन्स टाइप गरे होला, कसैले चाहिँ अब ग्राफिक्सकै बनाए किताब बनाइराख्यो होला, कसैले चाहिँ अब म्याथकै गरिराख्यो होला होइन, विभिन्न च्याप्टरहरू हुन्छ, एउटै च्याप्टरमा पनि विभिन्न किसिमको त्यहाँ च्याप्टरहरू हुन्छ नि त एउटा बुक्सभित्र होइन, त्यसको चाहिँ अलग अलग हामीले अब छिटो छरिटो गर्नको लागि विभिन्न किसिमको कामहरू बाँडेको हुन्छ क्या, कामहरू बाँड्नको लागि त्यो कामहरू गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि मास्टरलाई हामीले के गर्छौँ त हामीले बनाएका हुन्छौँ त्यसमा, जस्तो यो ए मास्टर भन्ने छ, अब हामीले यो ए मास्टर भन्नेलाई डबल क्लिक गरेर होइन डबल क्लिक गरिसकेपछि यहाँ एउटा चारवटा कुनामा एउटा लाइन छ देखिन्छ माथि, यहाँ गएर हामीले के गर्छौँ यसलाई डुप्लिकेट मास्टर स्प्रेड भनेर भन्छ, ए मास्टर भनेको छ डुप्लिकेट गर्ने, हामीले
डुप्लिकेट गरे भने के फाइदा हुन्छ भनेपछि अब बी मास्टर बन्यो हेर्नुहोस् है। अब डुप्लिकेट गरेपछि के फाइदा हुन्छ भने मैले जुन यो टेक्स्ट लगेको छु जुन चाहिँ यो साइज छ जस्तो यो रेक्टेङ्गलको साइज कति लिएको छु त्यो साइज एउटै कलर एउटै सबै त्यसमा डिफाइन हुन्छ होइन। नत्र हामीले अर्को पनि आइडिया छ हामीले चाहिँ यसमा अब कपी गर्न पनि सक्छौँ हामीले यसमा होइन यसमा राइट क्लिक गरेर अर्को गर्दा पनि सक्छौँ। त्यसो गर्दा के हुन्छ भने अलग अलग हुन्छ त्यस कारण हामी त्यसलाई के गर्छौँ त डुप्लिकेट गर्छौँ। जहिले डुप्लिकेट गऱ्यो भने एउटै किसिमको हुन्छ त्यसमा अब एडिट गरिदिए भइहाल्यो। अब यसमा चाहिँ अर्कोले अब बी मास्टरमा काम गर्ने मान्छेले अब अर्को किताब बनाउला उसले अर्को बुक बनाउला उसले उसको टपिक्स पनि फरक हुनसक्छ अर्को पनि फरक हुनसक्छ सबै कुरा फरक हुनसक्छ उसको होइन। त्यसको लागि हामी के गर्छौँ त डुप्लिकेट मास्टर बनाउँछौँ है। अब यो डुप्लिकेट मास्टर त यो भयो हामीले जम्मा पेज कति बनाएको थियौँ 100 पेज बनाएको थियौँ यहाँ हो। हाम्रो जम्मा पेज कति छ अहिले 101 पेज छ। अब यो 101 पेज छ दुईवटा मास्टर भयो ए मास्टर भन्ने एउटा छ बी मास्टर भन्ने एउटा छ। र एउटाले अब ए मास्टरले चाहिँ 1 देखि 50 सम्म काम गर्ने एउटाले अथवा 1 देखि 50 सम्म एउटा टपिक्सको त्यो अब कन्टेन्ट होला होइन। मानव साइन्सको एउटा कन्टेन्ट अब साइन्सको राइटरले लेख्यो त उसको जति पनि हुनसक्छ एकछिन त हामीले 50 पेज उसले बनायो न त थप्नु पनि सक्छ पछि उसले त्यसलाई इन्सर्ट गर्न सक्छ कि आफत त्यस भएन कि होइन। ए मास्टरमा बसेर उसले 50 पेजसम्म उसले काम गर्ने भयो भने बी मास्टरमा काम अब टपिक्समा काम गर्नेले अब 51 नम्बरबाट सुरु गरेर अर्को त्यो गर्न छिटो छरिटो गर्नको लागि त्यो यो चाहिँ सुविधा दिएको छ। अनि हामी जति पनि हामी मास्टर बनाउँछौँ सबै मास्टरमा हामीले एउटै एप्लाई पनि गर्न सक्छौँ। जस्तो अहिले यहाँ ए मास्टर छ हो यहाँ हामीले बी मास्टर पनि बनायौँ तर यहाँ के देखिरहेको छ सबैमा ए मास्टरै आइरहेको छ होइन। अब हामीले यसलाई बी मास्टर बनाउनु पऱ्यो कसरी बनाउने होला त भन्ने कुरामा चाहिँ आयो यसमा। अब हामीले यसलाई के गर्नु पऱ्यो भनेपछि अब सिलेक्ट गर्नु पऱ्यो पहिला अब यो डकुमेन्ट पेजलाई हामीले टपमा सिलेक्ट गर्ने पहिला टपमा सिलेक्ट गर्ने अनि त्यसपछि गएर यसको चाहिँ लास्ट पेजलाई सिलेक्ट गर्ने सिफ्टसँग है। लास्ट पेजलाई हामीले यसलाई के गर्छौँ सिफ्टसँग सिलेक्ट गरी सबै सिलेक्ट भयो कि भएन भयो। अब सबै पेज सिलेक्ट भयो अब यसमा हामीले बी मास्टर एप्लाई गर्नुपर्ने हुन्छ। अब हामीले अघि यो चाहिँ अहिले चाहिँ हामीले ए मास्टर भइरहेछ या बी मास्टर चाहिँ एप्लाई भएको छैन। अब यसमा हामीले बी मास्टर एप्लाई गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने त बी मास्टर भनेपछि हामीले यसलाई के गर्ने भनेपछि अब अल्ट थिच्ने अल्ट है हामीले के गर्नु पऱ्यो अल्ट कीलाई थिच्ने थिचिराख्ने त्यसपछि हामी गएर ए मास्टरमा क्लिक गरिदिने है। अल्ट थिचेर हामीले के गर्ने ए मास्टरमा गएर हामीले क्लिक गरिदिएपछि यो बी मास्टर हुन्छ। तर यहाँ त्यो देखाइरहेको छ नि यसले यहाँ ए नै भइरहेछ ए हामीले एमै गर्यो हामीले एमै गऱ्यौँ त कहाँबाट बी देखाओस् त त्यसले होइन। हामीले चाहिँ समस्याबाट पनि सिक्ने कुरा हुन्छ कि जस्तो मैले अहिले के गरेँ एकछिनको लागि मैले ए मास्टरमा बसेर एमै क्लिक गरेँ त कहाँबाट त्यसले बी देखाओस् त होइन। अब मैले यसमा के गर्नु पर्यो त बीमा पो क्लिक गर्नु पऱ्यो त बीमा क्लिक गरेपछि बी देखायो नि त भयो कि भएन होइन। अब हामीले के गर्यौँ त अहिले अब यो ए मास्टरमा पहिलाको ए मास्टरमा हामी के गर्यौँ अहिले अब बी मास्टर पनि एप्लाई गऱ्यौँ मानौँ बी मास्टर अर्कोले आयो एप्लाई गर्यो त्यही डिजाइन त्यही एउटै गर्ने भन्ने कुरा भयो अनि त्यही एप्लाई गरिदियो डज नट म्याटर सबै केही पनि भएन होइन। अब हामी डकुमेन्ट पेजमा आउँछौँ त यहाँ डकुमेन्ट पेजमा आएपछि अब के भयो त सबैमा बी मास्टरको पनि के भयो त सबैमा पेज त्यही आयो टपिक्स पनि त्यही आयो हेडिङ पनि त्यही आयो फुटर पनि त्यही आयो किनभने हामी एउटै किताब बनाउँदैछौँ अहिले यसरी चाहिँ कामहरू गरिन्छ है। अब यसरी चाहिँ हामीले कामहरू गर्दै जाने हो अब डिभाइड पनि काम यसरी सेक्सनहरू डिभाइड गर्ने हो। अब हामी के गर्छौँ त यसमा डिभाइड गर्छौँ ल एकछिनलाई अब एकछिनलाई हामी डिभाइड गर्छौँ ल ल 1 नम्बर पेजदेखि 50 नम्बर पेजसम्म हामी एउटा ऊ गर्छौँ त्यसपछि उता चेन्ज गर्छौँ है त हामी गर्छौँ काम यहाँ अब फेरि मैले यसलाई सिलेक्ट गर्ने फेरि म पहिलाकै अवस्थामा आएँ पहिलाकै अवस्थामा आएमा होइन सिपसँग मैले सेलेक्ट गरेँ।
मैले अल थिचेर फेरि मैले के गरेँ त ए मास्टरमा क्लिक गरेँ। हामी पहिला के अवस्थामा आयौँ, अहिले हामी ए मास्टरमा छौँ। अब हामी यसलाई काम बाँड्छौँ अब है। अब के गर्छौँ भनेपछि अब यो ए डकुमेन्ट पेजको माथिपट्टि एउटा सानो ट्राइङ्गल देख्नुभएको छ सरहरूले, डकुमेन्टको साइडमा माथिको मास्टर पेजको बिचमा एउटा ट्राइङ्गलले त्यहाँ ह्यान्डल गरिरहेको छ। हेर्नुहोस् त, देख्नुभएको छ हजुरहरूको उसमा, हेर्नुभएको छ सर त्यो पेजलाई हजुर? अलि ठुलोमा राखिदिनु त सर। कुन पेजलाई? यताको पेजलाई, हजुर त्यसलाई डकुमेन्ट पेजलाई, हवस् हवस्। भित्रको उता पेज भित्रको छ नि। यो यो हजुर भित्रको हो त्यहाँ यो यो त ठुलो हुँदैन सर, यो यो चाहिँ मास्टर, यो चाहिँ राइट चाहिँ ए मास्टर ठुलो हुँदैन। राइट क्लिक गर्नु त सर, यदि त्यसलाई यसमा राइट क्लिक गर्नु त सर, राइट क्लिक गरेँ। अनि अप्सनमा जाम त्यहाँ तल अप्सन प्यानल अप्सन हजुर मिडियममा रहेछ है, ल ठिक छ। यो यसलाई लार्ज बनाइदिनु, एक्स्ट्रा एक्स्ट्रा लार्ज, लार्ज, एक्स्ट्रा लार्ज एक्स्ट्रा लार्ज, हजुर ल ठिक छ। देखियो ठुलो देखियो, यो अलि ठुलो देखियो यति नै हो, योभन्दा ठुलो देख्नु। यो एउटा सानो प्रिभ्यू प्यानल नै हो यो। अब हामीलाई खास चाहियो भने त तल डकुमेन्ट पेजमा हो ठुलो, होइन? यहाँ त हाम्रो प्रिभ्यू भएकै छ, देखेकै छ, होइन? देखेकै छ नि। फेरि यो मेरो यो डेस्कटपमा फेरि ठुलै देखाएको होला सायद, ल्यापटपमा पनि हिजो हेरेको थिएँ मैले। मैले करिब करिब हिजो राति म 2 बजीसम्म बसेँ सरहरू, मैले त्यो कस्तो भएछ, के भएछ, कहाँ मिस्टेक भएछ भनेर मैले त्यो हेर्छु कि मैले, होइन? हेरेर त्यसमा सुधार गरेको है। अनि हाम्रो चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ रिसाउनु भएको छ, सुन्दै नसुन्ने हाम्रा कुरा, आफै मात्रै बोलिदिइराख्ने भन्नुभएको छ। अब मेरो त ल्यापटपको समस्या रहेछ कि सर, मेरो अहिले आवाज चाहिँ त्यसमा कमै सुनिएको रहेछ। अब म त एक ओभर गरिरहेको हुन्छु, अब सरले बोलेको सुनिदिन्छ मैले, कतै म्युट पनि हुनसक्छ। अनि पछि मैले चाहिँ त्यो कुरामा मैले रियलाइज गरेँ, त्यो मैले अलिकति अब आज मेरो अलिक स्लो छ कि फास्ट छ, आज अलिक सुधार भयो होला। हजुरहरूले कमेन्ट गर्नु होला है, छिटो भयो भने छिटो भयो भनिदिनुहोस्, म त्यसमा अब बिस्तारै लिन्छु कि आपत छैन हामी है। यसरी चाहिँ मैले हेरेँ, हेर्नुहोस्, हेर्दै त्यहाँ कुरा कहाँ के भयो, कतै छुट्यो कि विषयवस्तु भनेर मैले अब लेसन प्लान बनाएको हुन्छ। हेर्नु, लेसन प्लान बनाउनु पऱ्यो, होइन? कसरी गर्ने, के टपिक्स देखाउने, कसरी गर्ने, त्यसको मैले सिरियली नछुटाइकन कुनै पनि एउटा प्लेस्ट पनि नछुटाएर मैले चाहिँ यसरी चाहिँ यो डिटेल रूपमा मैले हजुरहरूलाई सेयर गरिरहेको छु है। हामी किनभने बुक डिजाइन गर्दैछौँ, अब बुक डिजाइन गर्ने कुरामा हामीले अलिकति अब राम्रोसँग गरेनौँ भने त भोलि चाहिँ समस्या आउँछ। त्यस कारणले हामी नआत्तिकन, फेरि अर्को कुरा, यो करिब करिब यो टोटल रूपमा सिक्नुलाई 3 महिना लाग्छ सर। हामीले सबै कुरा यहाँ भित्रको सबै कुरा टपटपटमा सिक्नु लागि कम्तीमा पनि 100 दिन लाग्छ यसलाई। अब त्यो 100 दिनको कुरालाई हामी 7 दिनमा अब खाँदेर हामीले एउटा साझा फोल्डरमा पोचेर अनि गर्दाखेरिमा अलिकति मेरो स्पिड पनि फास्ट भएको पनि हुनसक्छ, किनभने समयको पनि त्यहाँ पाबन्दी छ। त्यस कारणले पनि अलिकति त्यो भएको हुनसक्छ है, त्यसमा नमाइन्ड। अब हामी ठिक छ, अब नपुगेपछि फेरि त्यसलाई बढाउन केही आपत छैन है। अब यसरी चाहिँ हाम्रो के भयो, यो पेजहरू चाहिँ अब हामीले यहाँ डिफाइन गर्दैछौँ, यहाँ बाँड्दैछौँ कामहरू है, टपिक्सहरू बाँड्दैछौँ एकछिनलाई। अब हामीले के गर्छौँ भने एउटा पेजदेखि लिएर 50 पेज नम्बरसम्म हामी एउटा च्याप्टरको एउटा मानौँ यसको युज गर्दैछौँ है, एकछिनमा ल 50 पेज, ल मैले यहाँ 50 पेजसम्म यसलाई सिलेक्ट गरेँ है, यो ठिक छ, यसलाई ए राख्ने ल, 51 सिलेक्ट गरौँ ल। 51 अब तल चाहिँ गर्दा भइहालेँ, 51 हामीले यससम्म हामी के गर्छौँ त्यसलाई अब अर्को सेक्सन बनाइदिन्छौँ यसलाई। अब यसको लागि हामी के गर्छौँ, राइट क्लिक गर्छौँ, यसमा राइट क्लिक गर्छौँ, राइट क्लिक गरेर के गर्छौँ हामी, यहाँ अप्सन छ एउटा, यहाँ तल छ नम्बरिङ एन्ड सेक्सन अप्सन भन्ने छ है, नम्बरिङ एन्ड सेक्सन अप्सनमा क्लिक गरिदिनु यसरी। अब यो क्लिक गरेपछि यो स्टार्ट सेक्सन भन्ने देखाएको छ माथि, अनि तल दिएको छ अटोमेटिक पेज नम्बरिङ भनेको छ। अटोमेटिक पेज नम्बर यहाँ 1 नम्बरदेखि राख्ने कि कति नम्बरबाट राख्ने, स्टार्ट पेज नम्बरमा क्लिक गरेँ होइन। अब यहाँ मैले के गर्छु फेरि यो सेक्सनमा पनि पेज नम्बर 1देखि राख भनेर मैले यसलाई अर्डर गर्छु, मैले ओके गर्ने, मैले ओके गर्ने ल। हेर्नुहोस् अब यो के भयो त, अब 51 फेरि तल के भयो त, 1 नम्बर पेजबाट सुरु भयो फेरि, हेर्नुहोस् यसको 2 सेक्सनको है, कता गयो 51।
एकाउन्न बाट तल पेज नम्बर राख भनेर दिएको क्लिक राख्दै राखेन र यसबाट म गर्छु एकाउन्नबाट राइट क्लिक गरेर नम्बरिङ एन्ड पे सेक्सन मैले अलिक गल्ती गरेछु है स्टार्ट गरेर मैले सबैमा त्यो गरेर नलिएको अहिले अब मैले एकाउन्न पेजलाई मैले एक यहाँबाट एक एक बना भन्छु मैले यसलाई एक बना भन्छु मैले यसलाई अब पचाससँग पचास भयो एकाउन्नबाट फेरि के हुन्छ त यो एक भने एक भयो नि है है पचाससम्म एउटा सिरियल भएर आयो फेरि यो एकाउन्नबाट तल फेरि के भयो त अर्को एक एक दुई सुरु भयो हेर्नुहोस् त तपाईँले देख्नु भएको छ यो तल देखाउँछु म ल तल देखाएँ मैले 21, 22, 23, 49, 50 49, 50 ल यहाँ ल हेर्नुहोस् अब यहाँ हाम्रो के भयो त यहाँ 51 यहाँ 50मा एउटा भयो होइन अब 51बाट एक सुरु भयो नि त यहाँ अब है यसमा हामीले अब यसमा एडिट गर्न सक्छौँ एडिट गर्न के गर्नु पऱ्यो हाम्रो मास्टर पेजमा मैले हिजो सिकाएको थिएँ नि अब एडिट गर्नु पऱ्यो यहाँ हाम्रो यहाँ अर्को च्याप्टर लेख्नुपर्ने भयो यहाँ 50सम्म त हाम्रो यो च्याप्टरमा आउने भयो अब यहाँ चाहिँ हामीले के गर्छौँ त यो माथिको यो च्याप्टरलाई बदल्नु पऱ्यो अब हामीले डकुमेन्ट पेजमा बसेर सम्भव छैन यो डकुमेन्ट पेज हो है डकुमेन्ट पेजमा हुँदैन यहाँ कुनै जे गए पनि मरिगए पनि हुँदैन यहाँ डकुमेन्ट पेजमा त्यसलाई हामीले फेरि के गर्नु पर्यो त हामीले बी मास्टरमा जानु पऱ्यो हामी किनभने यहाँ अहिले ए मास्टरै छ यसमा त अहिले ए मास्टरकै हामीले दुईवटा भागमा बाँडिरहेको छौँ अब हामी फेरि यो ए मास्टरबाट यो 51 पेजबाट फेरि हामी छौँ त अब बी मास्टर बनाइन्छौँ यसलाई अब है 50 कता गयो एकदेखि 27, 28, 33, 41, 50 अब यो हेर्नुहोस् त यहाँ एकको माथि एउटा ट्रायङ्गल आएर बसिरहेको छ यहाँ हो यो एक नम्बरबाट के भइरहेछ यो ट्रायङ्गल आएर बसिरहेको छ छुट्टी हो जो सेक्सन छुट्टी हो अब तल पनि के भयो त एकदेखि गएर फेरि 50 भयो फेरि अर्को सेक्सन छुट्टी आएको छ यहाँ है अघि मैले एक एक गरेको थिएँ नि त्यही भएर त्यो भएको यस्तो मिस्टेक के भएको थियो भने यसलाई हामीले सेक्सनमा हामीले अगाडि नै के गरेको थियौँ त्यसलाई 50, 51 है ठिक छ केही फरक परेन भइहाल्यो अब यहाँसम्म हामी यसलाई के गर्छौँ त अल्टर गरेर हामीले त्यसलाई बी बनाइदिन्छौँ होइन अब बी सेक्सन र एक सेक्सन भयो है यो ए मास्टर र बी मास्टर हाम्रो छुट्टी हो यो एकदेखि 50सम्म हाम्रो ए मास्टर भयो फेरि एकदेखि अर्को 51सम्म हाम्रो बी मास्टर भयो है यसरी चाहिँ हामीले सेक्सन छुट्याएर काम गर्न सक्छौँ यहाँदेखि बी सुरु भयो भने चाहिँ यहाँदेखि हाम्रो के भयो त बी सुरु भयो नि यो अब हामी यहाँ गर्छौँ त यहाँ अलिकति यसको अब अलग गरिदिन्छौँ कि अब यहाँ अब यो कारण हामी के गर्दा बी मास्टरमै जानु पऱ्यो बी मास्टरमा जानु पऱ्यो बी मास्टरमा गएर हामीले के गर्नु पऱ्यो त यसलाई चेन्ज गर्नु पऱ्यो अब बी मास्टरमा गएर बी मास्टरमा हामी के गर्छौँ चेन्ज गर्छौँ एउटापट्टिको साइड रेक्टो पेजमा है यहाँ हामीले चेन्ज गर्छौँ बी मास्टरको अब यसमा हामीले गर्नको के गर्नु पऱ्यो कन्ट्रोल सिफ्ट अनि क्लिक गरिदिने अनि यो चेन्ज यसलाई चाहिँ हामीले अर्को बदल्न सक्छौँ हामी यसलाई यसको कलर चाहिँ हामी के गर्न सक्छौँ अर्को कलर राखिदिन्छौँ यसमा अर्को कलर राखिदिउँ रातो कलर राखिदिउँ होइन यो भयो यो टपिक पनि हामीले चेन्ज गर्न सक्छौँ अब टपिक पनि चेन्ज गरिदिन्छौँ अब यसको टपिक चाहिँ ग्राफिक डिजाइन भनेर राखिदिउँ एकछिन है यसमा पनि मैले कलर चाहिँ ठिकै छ त्यो केही भएन यहाँदेखि चाहिँ के भयो त हाम्रो चेन्ज भयो होइन बी मास्टरको अब बीमै गएर यो हेर्दाखेरिमा अब यो चाहिँ सबैमा के भयो त चेन्ज हुने भयो 51बाट होइन लास्ट पेजमा गरेछु कि मैले डकुमेन्ट पेजमा गरेछु मैले
डकुमेन्ट पेजमा गर्नुपर्ने, मेरो डकुमेन्ट पेजमा भएछ। पचास यहाँदेखि हुनुपर्ने हो, डकुमेन्ट पेजमा, डकुमेन्ट पेजमा पो गर्नुपर्ने भनेको, डकुमेन्ट पेज छ त आफूको, डकुमेन्ट पेजमा गर्दाखेरि यसको तल बी मास्टरमा यसरी चाहिँ हामीले अब सेक्सन सेक्सन छुट्याएर गर्छौँ होइन कामहरू गर्दाखेरि। अब यो तर यहाँ चाहिँ यहाँ मिस्टेक भइरहेछ है, यो लास्ट के भयो भनेपछि यसको चाहिँ एप्लाई चाहिँ भइरहेको छैन। ठिक छ, यो ठिक भएपछि यसको चाहिँ मा गएर हेर्दाखेरि तल पनि चेन्ज हुनुपर्ने हो, तर यो कतातिर मिस्टेक भयो भन्ने कुरा, यो लास्ट पेजमा भएछ कि, त्यही भएर यो मिल्यो है, यो लास्ट पेजमा मात्रै भएछ, माथिको टपमा गर्नुपर्ने हो, माथिको हुनुपर्ने हो। ग्राफिक डिजाइन हो रहा है, हेर्दाखेरि गर्दा कुरो भएन, अन्त गर्दाखेरि तर यहाँ चाहिँ प्राविधिक समस्या आइरहेछ है, प्राविधिक समस्या यसमा चाहिँ भइरहेछ। यो पेजा मैले डिलिट गर्छु, पचास पचास उन्नीस पच्चिस पच्चिस लटपटाउँछ है सर, एकदम यो नातिर बुझ्नुपर्ने हुन्छ यो, यहाँबाट भएको रहेछ कि यहाँ तक अल्टर डी मास्टर
हुन्छ कि भाइ सर भाइ भयो ग्राफिक डिजाइन कोर्स भन्ने आयो नि यो चाहिँ बी मास्टर भयो है अहिले भयो मैले अघि चाहिँ गल्ती गरेको छु कि त्यो तल लास्टमा मैले इन्सर्ट पेज गरेर सेक्सन मैले लास्ट पेजमा दिएछु कि त्यही भएर यो समस्या आएको हो कि भयो अब ग्राफिक डिजाइन कोर्स यहाँबाट सुरु भयो होइन हाम्रो 50 पेजसम्म हाम्रो चाहिँ प्रविधि मैत्री शिक्षक समाज नेपाल भन्नेको हाम्रो चाहिँ बुक भयो अनि यो अर्को फेरि एक सुरु भयो नि होइन अर्को सुरु भयो कहाँबाट सुरु भयो हाम्रो बिमास्ट सुरु भयो यहाँ होइन यहाँ पनि लेखेकै छ नि मैले होइन डकुमेन्ट पेजमा बी आयो नि यहाँ अब ग्राफिक डिजाइन कोर्स भनेर आयो यो हाम्रो अर्को सेक्सन सुरु भयो हेर्नुहोस् यो होइन हाम्रो चाहिँ अब यो भर्षमा चाहिँ हाम्रो प्रविधि मैत्री नै भइहाल्यो यो अब हाम्रो चाहिँ ऱ्याक्टो पेजमा चाहिँ के भयो त हाम्रो ग्राफिक डिजाइन कोर्स भयो हामीले यता पनि चेन्ज गर्नुपर्छ है यो हामीले चेन्ज गरेर छैन यतापट्टि यतापट्टि हामीले पनि चेन्ज गर्नुपर्ने हुन्छ है यहाँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ बी मास्टरको यतापट्टि पनि हामीले के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ कन्ट्रोल सिफ्ट क्लिक गर्ने अनि यसको चाहिँ कलर चाहिँ सिलेक्ट गर्ने अब हाम्रो यहाँ यो कलरको हामीले कलरको आफ्नो कोड हुन्छ यो हामी पछि यसलाई गर्छौँ अहिले हामी जस्ट सिक्नको लागि हामी यसमा कुनै कलरको कोडहरू हामीले दिया छैनौँ है यहाँ प्रत्येकको सिवाइएम सिएमवाइकेको पनि आफ्नो कलर कोड हुन्छ त्यो कलर कोड हामीले डिफाइन गर्नुपर्ने हुन्छ जहिले पनि यो सी पनि 0 एम पनि 0 वाई पनि 0 के चाहिँ 100 गर्नुपर्ने हुन्छ है यो पछि हामी यसलाई गर्छौँ कलर करेक्सन पछि हामी यसलाई हेरौँ ल अहिलेलाई के छैन है अब यो कन्ट्रोल सिफ्ट टेक्स्टमा क्लिक गरेर कन्ट्रोल सिफ्ट टेक्स्टमा क्लिक गरेपछि अब हाम्रो टेक्स्ट पनि चेन्ज गरिदिनु पऱ्यो नि टेक्स्ट पनि चेन्ज गर्नु पऱ्यो ग्राफिक कोर्स भनेर मैले राखेँ है अब यति भएपछि त यो भइहाल्यो अब हाम्रो यहाँदेखि सुरु भयो अब हाम्रो यहाँसम्म चाहिँ हाम्रो प्रविधि मात्रै भन्ने एउटा आयो 50सम्म अनि यहाँदेखि चाहिँ अर्को सुरु भयो यस्तै किसिमले गरेर हामीले के गर्नुपर्छ भनेपछि अब मास्टर पेजलाई हामीले डुप्लिकेट गर्दै जति आवश्यक पर्छ त्यति हामीले गराउन सक्छ जति पनि बनाउन सकिन्छ तर ए बी सी डी हुँदै जान्छ यसमा है अब यसको चाहिँ डिफल्ट भनेको त्यो हो अब हामी फेरि यसलाई डुप्लिकेट गरिदिउँ ल एकछिन ल यसलाई हामीले डुप्लिकेट गरिदिउँ फेरि यो ए मास्टरलाई हामीले फेरि के गरौँ त अब बी लगाए पनि हुन्छ अब तल बी एको डुप्लिकेट बी भएपछि अब बीको डुप्लिकेट गरिदिने बीमा क्लिक गर्ने डबल क्लिक गर्ने डुप्लिकेट मास्टर स्प्रेड बी मास्टर गरिदिने अब सी मास्टर आयो नि है फेरि सी मास्टर भयो होइन त्यसरी चाहिँ हामीले के गर्छौँ त यसलाई विभिन्न किसिमको सेक्सनहरू बनाउँछौँ एउटा बुकमा हाम्रो अब कतिवटा च्याप्टर छ जस्तो एउटा हाम्रो यो 10 कक्षाको अब साइन्स एन्ड टेक्नोलोजी भन्ने किताब छ यहाँ है यो 10 क्लासको साइन्स एन्ड टेक्नोलोजी भन्नेमा यहाँ विभिन्न किसिमको च्याप्टरहरू छ हेर्नुहोस् यो च्याप्टरलाई हामीले यो किताबलाई हामीले 15 दिनमा यो लेखिसक्नु पऱ्यो भनेर चाहिँ अथरले अर्डर दिएपछि अब हामीले छिटो छिटो गर्ने हामीले धेरै मान्छे राख्नु पऱ्यो त्यहाँ एउटैले सबै गर्नु त टाइम लाग्छ होइन त्यसमा विभिन्न किसिमको च्याप्टर छ यहाँ होइन साइन्स साइन्टिफिक लर्निङ भन्ने एउटा च्याप्टर छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने एउटा एउटा छ होइन विभिन्न किसिमको यो किताबको कति पेजसम्म रहेछ भनेपछि 380 पेजको रहेछ यो किताब कक्षा 10को एउटा साइन्स किताब चाहिँ 380 पेजको रहेछ यसमा होइन 11वटा यसमा युनिट रहेछ होइन एउटा एउटा युनिट हामीले गरेर लाउने हो कि होइन युनिट किताब क्लियर गर्नु भएको छ गुरु किताब देख्या छैन ए किताब मैले किताब देख्या छैन हजुर हजुर मैले किताब सरहरू
दस कक्षाको किताब भयो यो अब हाम्रो भिडियो यो हुन्छ यो क्यामेरा अलि छ कि देखियो सर देखियो यो क्यामेराले यो भन्छ यो अठार होइन यो वेब क्यामेराले अलिकति ठिक छ मेरो स्क्रिन सेयर हो कि भनेर होइन भिडियो सर त अब मसँग इन्फेक्सन भएकै छ त ल अब यो हामीले यसरी चाहिँ गर्न सक्छौँ अब हाम्रो 50 पेज त उही 50ै हो 100 पेजै हो 50 50 गरेर होइन यसको लागि हामीले के गर्नु त 50 100 पेजलाई अब तिन भाग तिनवटा मास्टर भएपछि त अब 33 पेज पर्छ अब कति उसको आवश्यकता अनुसार भनौँ न होइन अब राइटरले अब कन्टेन्ट धेरै भयो त अब हामीले पेज पनि थप्नु पर्ने होला होइन 150 150 पेजको पनि हुनसक्ने भयो 200 पेजको हुनसक्ने भयो जतिसुकै होस् केही मतलब भएन हामीले यसरी यसलाई हामीले च्याप्टर वाइज हामीले कामको जिम्मा लगाउने हो भनेपछि यसरी हामीले मास्टर बनाउँछ अर्को आउँछ आफ्नो मास्टर बनाउँछ उसले काम गर्छ त्यो अर्को आउँछ उसले आफ्नो मास्टर बनाउँछ उसले काम गर्छ यसरी चाहिँ हामी बुक डिजाइनिङ गर्छौँ भन्ने कुरा एउटा यो हो हामी भोलि अब प्र्याक्टिकल रूपमा हामी पछि अब आफूले अब गर्दै गर्छु एउटा कुरा होमवर्क दिएँ मैले है एउटा कुरा होमवर्क मैले के दिएँ भने हाम्रो हजुरहरूले वर्डमा टाइप गर्ने हुन्छ अहिले हामी यसमा अब टाइप गर्नु तपाईँलाई गाह्रो भयो भने वर्डमा गएर मजासँग एउटा पेज एउटा A4 साइजको एउटा पेजमा के के गर्नु पर्यो भने एउटा चाहिँ च्याप्टरको एउटा हेडिङ बनाउनु पर्यो त्यसपछि गएर सब हेडर एउटा हेडिङ चाहिँ बनाउनु होला त्यसपछि गएर प्याराग्राफ तलब गर्नु होला तिन चारवटा प्याराग्राफ एउटा प्याराग्राफ सब हेडिङ हेडिङ यो तिनवटा कुरा हजुरहरूले टाइप गर्दै राख्नु होला वर्डमा गएर टाइप गर्नु न अहिले पछि यसमा मजासँग आइहाल्छ गाह्रो केही छैन त्यो बनाउनु भयो भने पछि हामीलाई सहिलो होला कि काम गर्न सहिलो होला भन्ने नै हो अब यसरी हामीले यो मास्टर पेजलाई हामीले विभिन्न किसिमले सेक्सनमा बाँडेर हामी काम गर्न सक्छौँ मास्टर त्यही भएर यसलाई मास्टर पेज भनेको नै होला सायद है अब मल्टिपल मास्टर पेज यसरी हामी बनाउन सक्छौँ मल्टिपल मास्टर पेज यो बाई डिफल्ट हुन्छ ए मास्टर बी मास्टर सी मास्टर डी मास्टर यो चाहिँ बाई डिफल्ट चाहिँ यो आउने कुरा हो यसमा चाहिँ हामीले बनाएको होइन यो आफै आफै यो चाहिँ बन्ने कुरा हो अब मास्टर पेजको नामबाट नै के हुन्छ त पेज नम्बर आउँछ मैले हिजो पनि त हजुरलाई देखाएको थिएँ मैले होइन मास्टर पेजको नामबाट अहिले त हामीले नेपाली फर्म राखेको हुँदा यहाँ चाहिँ त्यो अब नेपाली मात्रै देखायो अब यदि नेपाली इङ्ग्लिस फन्ट राख्ने हो भने हामीले मास्टर पेज बनाएपछि यहाँ सी मास्टर भनेर आउँछ आखिर सी मास्टर भने पनि त्यो पेज नम्बर हो अब हामीले डकुमेन्ट पेजमा गएर रन गर्दाखेरि त्यो चाहिँ पेज नम्बरमा कन्भर्ट भएर आउँछ त्यसमा पनि समस्या भएन होइन एउटा मास्टर पेजको सेटिङ अर्को मास्टर पेजमा एप्लाई गर्न सकिन्छ भन्ने कुरा यो थाहा भइहाल्यो यसबाट होइन सबैमा एप्लाई भइहाल्यो होइन यसको लागि अब हामीले के गर्यो भने त अघि अल्टरसँग क्लिक गरेर हामीले जुन मास्टर पेजमा हामीले एप्लाई गर्ने हो त्यसमा क्लिक गरिदियो भने त्यो एप्लाई हुन्छ डकुमेन्ट पेजको पुरै पेज चाहिँ सिलेक्ट गरेर अल्टरका साथ हामीले के गर्यौँ त मास्टर पेजमा क्लिक गर्यौँ हामीले त्यो पहिले गरिसकेको थियौँ हामीले पुरै डकुमेन्टलाई हामीले सिलेक्ट गर्ने त्यसपछि हामीले अल्टरसँग हामीले के गर्यौँ त कुन मास्टर बनाउने हो त्यो मास्टरमा हामीले क्लिक गरिदिएपछि त्यो मास्टरमा एप्लाई हुन्छ होइन अब यो बिचको ड्रप डाउन लिस्टको कुरा पनि मैले अघि त्यो अलिकति भन्नु खोजेको थिएँ यहाँ अब कुरा कता कता गएर यो लटपट भयो होइन सबभन्दा माथि यो डकुमेन्ट पेजको यहाँ माथि यो मास्टरको दुईवटा लाइन छ यो लाइनको र यो डकुमेन्ट पेजको बिचमा एउटा लिङ्क छ यहाँ तिन कुनै आकारको त्रिभुज आकारको एउटा लिङ्क छ अब यसमा डबल क्लिक गर्ने हो भने के हुन्छ त हेरौँ त डबल क्लिक गर्दा उयो आयो नि कुरा नम्बरिङ एन्ड सेक्सन अप्सन यो पेजमा गएर राइट क्लिक गर्दा पनि ए आउँछ होइन अनि यो ट्रायङ्गलभित्र गएर डबल क्लिक गर्दा पनि त्यही आउँछ यो भनेको के हो भने नम्बरिङ एन्ड सेक्सन अप्सनको यो चाहिँ लिङ्क हो यो कुरा पनि क्लियर भयो होला है यसरी चाहिँ डबल क्लिक गरेर के गर्छ त न्यू सेक्सन आउन सकिन्छ डबल क्लिक गरेर है रेक्टो पेजबाट सुरु हुन्छ भन्ने कुरा हामीले हिजो नै त्यो अब थाहा पाइसकेको थियौँ जहिले पनि रेक्टो पेजबाट सुरु हुन्छ अनि त्यसपछि गएर भर्सो पेजमा चाहिँ त्यसको अन्त हुन्छ अब यो डकुमेन्ट के हुन्छ भने ब्ल्याङ्क राख्नको लागि अब हामी के गर्छौँ एउटा काम गर्छौँ ल एउटा हामी काम के गर्छौँ भनेपछि
अब यो डकुमेन्ट पेजमा म गएँ, डकुमेन्ट पेजमा गएपछि ल म 10 नम्बर पेज मलाई खाली राख्नु पर्यो, के काम पर्ने भयो ल। यो 10 नम्बर पेज मलाई यहाँ कुनै पनि यो पेज नम्बर पनि अब नराख्ने, यहाँ केही पनि नराख्ने, यहाँ फोटो सोटो राख्नु पर्ला, यसलाई चाहिँ अब खाली गर्नु पर्यो भने के गर्ने, कन्ट्रोल सिफ्ट गर्ने अनि यहाँ क्लिक गर्ने, यसलाई डिलिट गरिदिने, होइन यो खाली भयो, यो त्यसै किसिमले गर्न सकिन्छ एकछिन, खाली भयो कि भएन, अहिले मास्टर पेजमा गएर यसरी चाहिँ यो गर्दा पनि भयो, यहीबाट गर्दा पनि भयो है, यसरी चाहिँ खाली गर्न सकिन्छ पेजलाई, त्यस्तो आवश्यकता पर्यो भने पछि है, त्यसरी चाहिँ खाली गर्न सकिन्छ, त्यसरी मास्टर पेजमा गर्यो भने त खाली हुन्छ, जुन डकुमेन्ट पेज हामीलाई मा हामीले केही कुराहरू राख्नु छ, त्यहाँ फोटोहरू राख्नु छ अथवा त्यसमा कुनै रेफरेन्स राख्नु छ अथवा केही कुराहरू त्यहाँ राख्नु पर्यो भने त्यो पेजमा अब किताबको नाम पनि नआउने गरी, कुनै पनि नआउने गरी, पेज नम्बर पनि नआउने गरी हामीले गर्नु पर्यो भने हामी के गर्छौँ त एडिट गर्नलाई कन्ट्रोल सिफ्ट अनि क्लिक गर्ने, त्यसपछि मात्र त्यो एडिट हुन्छ, यो कुरा पनि भयो, त्यसरी हामी गर्छौँ। त्यसपछि गएर अब के गर्नु पर्यो भनेपछि, मानौ एउटा पेज चाहिँ मलाई पुरै खाली गर्नु पर्यो, अर्को गाडी हजुरलाई गर्छु, एउटा पेज के गर्नु पर्यो भने मलाई पुरै खाली गर्नु पर्यो, यहाँ पुरै खाली गर्नु पर्यो, मानौ मैले 25 नम्बर पेज, ल 25 नम्बर पेजमा मैले केही गर्नुपर्छ, म त्यसलाई पुरै खाली गर्न चाहन्छु भने यो 25 नम्बर पेज, अब यसको लागि के गर्नु पर्यो त हामीले, त्यो पेजलाई हामीले सिलेक्ट गर्नु पर्यो, पहिला पहिला त्यो पेजलाई हामीले के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो, सिलेक्ट गरिसकेपछि हामी त्यसलाई मात्र हामी गर्न सक्छौँ, सिलेक्ट गर पहिला त्यो पेजलाई, कुन पेजलाई खाली गर्ने हो त्यो पेजलाई हामीले के गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो, अनि सिलेक्ट गरिसकेपछि त्यसलाई हामीले के गर्नु पर्यो, अल्ट थिच्नु पर्यो, अनि अल्ट थिचिसकेपछि जस्तो पहिला यो 25 नम्बर पेज मलाई फाल्नु छ, यो आवश्यक छैन मलाई अहिले, होइन यो पेजमा मैले क्लिक गरेँ, यो मैले 25 नम्बरको पेजमा मैले 25 नम्बरको पेजमा मैले क्लिक गरेँ, अब मैले अल्ट थिचेँ है, अल्ट थिचिसकेपछि अब मास्टर पेज भन्दा माथि एउटा नन भन्ने त्यहाँ बस्नु भएको छ, त्यहाँ माथि एउटा नन भन्ने पेज छ यहाँ, अब यो नन अल्टरसँग थिचेर मैले यो सिलेक्ट गरेँ, 25 नम्बर पेज मेरो हाइलाइट भएको छ, अब मैले पेजलाई खाली गर्छु, खाली गरेर मैले कुनै पनि त्यहाँ चाहिएन मलाई, त्यहाँ यो पेज मलाई खाली गर्नु पर्यो, अब अल्ट थिच्ने, अल्ट थिचेर कहाँ गएर माथि नन क्लिक गरिदिने, बस खाली खतम, खिस्सा खतम, पेज नम्बर पनि चला गयो, हेडिङ पनि चला गयो, यसरी चाहिँ हामी खाली गर्न सक्छौँ, होइन के गर्नु पर्यो, त्यो पेजलाई सिलेक्ट गर्ने, त्यसपछि गएर अल्ट थिच्ने, त्यसपछि गएर ननमा गएर क्लिक गरिदिने, अल्ट चाहिँ छोड्न पाइएन, अल्टसँग ननमा क्लिक गरिदिएपछि हाम्रो त्यो पेज नम्बर पनि गयो, त्यो हामीले लेखेको कुरा पनि गयो, खाली भयो त्यो पेज, यसरी चाहिँ हामी के गर्छौँ त डकुमेन्टहरू हामी सेटिङ गर्दै जान्छौँ, मास्टर पेज थप्दै जान्छौँ, पेजहरू इन्सर्ट गर्दै जान्छौँ, अनि एउटा हामीले मास्टर पेजमा जे गरे पनि मास्टर पेजमा गर्छौँ, मास्टर पेजमा गरेपछि सबै कुराहरू एप्लाई हुँदै जान्छ, सहिलो छ, एउटै मास्टर पेजमा गर्ने हो, अरूमा जानै परेन, मान्ने मान्ने एउटा मास्टर पेजमा बस्ने, जे मन लाग्छ त्यही गर्ने, अनि त्यो त्यही किसिमको एप्लाई हुन्छ, त्यहाँ समस्या छैन। अब यो अरू सफ्टवेयर भन्दा यो सफ्टवेयरको अलिकति फरक भयो भने अलि अब सर्भरलाई कस्तो कस्तो लागेको छ कि के छ, होइन केही नबुझिएको छ कि, त्यसमा भएमा हजुरहरूले भन्नु होला है त, छिटो भयो कि सरहरू के छ यसमा, यसमा क्लियर छ केही केही आएको छैन सर, हजुर, केही आएको छैन, अगाडि बढाउँ। नहीं आएको छैन, मैले सोधेको हजुरहरूलाई केही यसमा कन्फ्युज छ कतै केही छ भने म फेरि रिपिट गर्छु भन्ने खालेको, ए आएको छैन सर, यहाँ सर्टकट की भनेर भन्नुभएको थियो, तुलसी सरले हालिसक्नु भएको। ए हाम्रो तुलसी सर आउनु भएको छ, हिजो पनि मैले देखाएको थिएँ, मैले तुलसी सर आरामै हुनुहुन्छ,
तुसी सरको धेरै दिनपछि अब हाम्रो तुलसी सर त अब धेरै कुरा थाहा छ उहाँ सरलाई पनि होइन। अब हामीले यो एडिट गर्ने कुरा पनि गऱ्यौँ, कन्ट्रोल सिफ्ट क्लिक गरेर हामीले एडिट गऱ्यौँ होइन। पेजलाई खाली गर्नको लागि हामीले अल्ट थिच्ने, सिलेक्ट गर्ने, अल्ट थिच्ने, नॉनमा गएर क्लिक गरिदिने, बस खतम, अरू त्यहाँ केही गर्नु परेन होइन। ओभरराइड हामीले गरिसक्यौँ, त्यो ओभरराइड भनेको त्यही पेज एडिट गर्ने हो, त्यो कुरा पनि भइहाल्यो। त्यसपछि गएर अब पेजको फन्ट साइजलाई हामीले बढाउनुलाई हामीले सर्टकट की हामीले के गरेका थियौँ अघि, टेक्स्टको फन्टको साइज बढाउनुको लागि कन्ट्रोल सिफ्ट ग्रेटर देन, कन्ट्रोल सिफ्ट लेस देन, इन्क्रिज डिक्रिज होइन, इन्क्रिज र डिक्रिज गर्नुको लागि हामीले के गर्यौँ त त्यो पेजलाई हामीले सिफ्टसँग इन्क्रिज र डिक्रिज हामीले गर्यौँ है। त्यो कुरा पनि भयो। त्यसपछि गएर अब हामी अर्को एउटा हजुरलाई म बताउँछु। अब यो मास्टर पेजमा केही समस्या छ सरहरू, बुझ्नुभयो यसमा केही समस्या भयो? फेरि रिपिट गर्छु मैले। समस्या भएपछि भन्नु होला। त्यस्तो केही आएको छैन कि सर? हजुर हजुर ठिकै छ, आज मैले स्लोली नै गरेको छु। अब हामी यो मास्टर पेजलाई क्लियर भयो है, यति भए चाहिँ हामी कुरा बुझ्यौँ होला। अब मास्टर पेजमा जे गरे पनि हुन्छ, त्यसमा गएपछि सबै पेजमा एप्लाई हुन्छ। हामी फेरि यो भोलि पर्सि गर्दाखेरि पनि त्यो अब मास्टर पेजको कुरा त आइ नै रहेको छ होइन, रिपिट भइरहेको छ, त्यसमा केही गाह्रो छैन। अब कसै सरहरूको छुटेको भए भिडियोलाई चाहिँ अब हेर्दै गर्दै पनि गर्न सकिन्छ, त्यसमा समस्या पनि छैन, गर्न सकिन्छ। अब मैले यो पेजलाई एकछिनलाई मैले क्लोज गरेँ कि अर्को नयाँ खोलौँ, ल नयाँ खोल्छु ल। न्यूमा गएर कन्ट्रोल एन गरिदिएपछि नयाँ पेज आउँछ है। अब यहाँ एउटा कुरा अर्को सिकाउनु छ यहाँ। अब आयो कुरा के रह्यो भनेपछि प्राइमेरी टेक्स्ट फ्रेम भन्ने आयो है, यो मैले बाँकी राखेको थिएँ नि यो कुरा। अब प्राइमरी सेक्स टेक्स्ट फ्रेम अहिले हाम्रोमा छैन, यहाँ एप्लाई भएको छैन है, अहिले एप्लाई भएको छैन, एकछिन मैले यसलाई क्यान्सल गरेँ ल। हामीले अहिले यो पेजमा मास्टर ए मास्टर पेजमा डबल क्लिक गर्यो, गर्दाखेरि के भयो त यो ए मास्टर पेज खुल्यो। अब यसमा चाहिँ हामीले यो पोइन्टर टुल सिलेक्सन टुलले हामीले यहाँ कुनै यो बिचको इमेज एरियामा क्लिक गर्दा यहाँ कुनै आयो त? केही पनि आएन। अब यही कुरा फेरि म कन्ट्रोल एन गर्छु, कन्ट्रोल एन गरेपछि नयाँ आउँछ। अब मैले के गर्छु भने चाहिँ प्राइमरी टेक्स्ट फ्रेम ल्याउँछु, यसलाई मैले क्लिक गरेँ, ओके गरेँ। ल हेर्नुहोस् अब यहाँ तपाईँले यो पोइन्टर टुलले इमेज एरियामा हामीले यो लाइनमा क्लिक गरेपछि एउटा फ्रेम बनेर आयो यो टेक्स्ट फ्रेम। अब यहाँ हामीले टेक्स्ट लिएर मजासँग हामीले फ्रेम तान्नु पर्दैन। अब यो टेक्स्ट लिएर हामीले मजासँग यहाँ खुरुखुरु लेख्ने हो, क्लिक गर्ने हो, लेख्ने हो है, नत्र यो क्लिक गर्दा त यो हुँदैन, पोइन्टर क्लिक हुँदैन यसमा होइन। अब हामीले टेक्स्ट फ्रेम यहाँ ल्याएको हुनाले अब के भयो त यो चाहिँ डकुमेन्ट पेजमा पनि आयो, मास्टर पेजमा पनि आयो होइन। अब यसको मास्टर पेजमा हामीले के गरेर हेरौँ त, यहाँ पनि आयो यी, यहाँ पनि आयो, मास्टर पेजमा आयो भने सबै पेजमा आयो यी यी, यो भनेको टेक्स्ट फ्रेम हो, अलरेडी आयो टेक्स्ट फ्रेम। अब यो टेक्स्ट फ्रेम आइसकेपछि हामी टेक्स्ट टाइप टुल लिएर यसमा चाहिँ हामीले क्लिक गर्ने बित्तिकै लेख्न सक्छौँ हामी यसमा यी, नत्र यो नगर्ने भने के हुन्छ त, यसलाई मैले बन्द गरेँ, यो मैले बन्द गरेँ, फेरि ल्याएँ मैले कन्ट्रोल एन गरेर फेरि ल्याएँ, मैले फेरि ल्याएँ। अब प्राइमेरी टेक्स्ट अहिले चाहिँ हाइलाइट भएको छैन, मैले क्लिक गरेँ, अर्को आयो। अब मैले यहाँ लेख्दा यहाँ क्लिक गर्दा टेक्स्ट लेखिन्छ त, लेखिँदैन त यहाँ, खै त भएन होइन। यसको लागि हामी के गर्नुपर्छ, टाइप टुलमा गएर यसरी हामीले एउटा फ्रेम बनाउनु पर्छ क्या, अनि बल्ल चाहिँ यहाँ कर्सर यसमा आउँछ, अनि हामीले लेख्ने चाहिँ दियो त्यसले, यसरी चाहिँ हामी लेख्न सक्छौँ हामी यसलाई होइन, यसरी हामीले लेख्न सक्छौँ। यो यही कुरा चाहिँ हामीले अलरेडी हामीले टेक्स्ट फ्रेमलाई ल्यायो भने के हुन्छ त, अटोमेटिक हामीले क्लिक गर्ने बित्तिकै त्यो
त्यसमा टाइप गर्न मिल्छ भन्ने कुरा। तर अब हाम्रो सबै पेजहरूमा एउटै किसिमको एउटै साइजको हाम्रो पुरै डकुमेन्ट मात्रै गर्ने हो भने त्यो ठिक छ, नत्र त्यो पनि ठिक छैन। हेर्नुहोस् काम छैन नि त्यसो। टेक्स्ट फ्रेमलाई हामीले के गर्नु पऱ्यो त, टेक्स्ट फ्रेम छ यहाँ अहिले, यसमा टेक्स्ट फ्रेम चाहिँ छैन अरे, टेक्स्ट फ्रेम छैन यसमा होइन। अब टेक्स्ट फ्रेम ल्याएर फेरि मैले यसलाई बन्द गरेँ, फेरि मैले ल्याएँ कन्ट्रोल एन गरेर, अब मैले प्राइमरी टेक्स्ट फ्रेम ल्याएँ, ओके गरिदिएँ। अब यसमा चाहिँ के भयो त, मास्टर पेजमा पनि एप्लाई भएपछि सबै पेजमा एप्लाई भयो। अब डकुमेन्ट पेज जाउँ, अब डकुमेन्ट पेजमा गएर अब के गरौँ भने चाहिँ टाइप टुल लिएर होइन, अब राइट क्लिक गर्दा यो एउटा कुरा होइन है, टेक्स्ट फ्रेम पहिला हाइलाइट गर्नुपर्ने हुन्छ क्या यसमा। पहिला टेक्स्ट फ्रेमलाई हाइलाइट गर्ने, अब त्यसभित्र गएर राइट क्लिक गर्ने होइन, राइट क्लिक गरेपछि एक फिल विथ प्लेस होल्डर टेक्स भनेको यो डमी टेक्स हो क्या यो होइन, एउटा लोरेम इम्सप भन्ने एउटा ऊ पाउँछ नि यो अटोमेटिक जस्तो फन्ड, यो चाहिँ के हो डमी टेक्स भयो, यो टाइप गरे होइन यो है। अब यो सबै पेजमा मान 100 पेज पुरै यस्तै किसिमको बनाउने हो भने त यो ठिक छ होइन, नत्र अब यसमा बिचमा अब कलम ल्याउनु पर्ने होला, माथि एउटा फ्रेम ल्याउनु पर्ने होला, यो यस्तो किसिमको गर्नुपर्ने होला, यस्तो गर्दाखेरि त हामीले के हुन्छ यो टेक्स्ट फ्रेमको काम छैन। मान मैले एउटा हेनरी फ्रेम ल्याएँ एउटा हो, फेरि तलको किसिमको कलम बनाउनु पर्ने होला, फेरि तल फ्रेम राख्नुपर्ने होला, विभिन्न किसिमको यहाँ डिजाइन निकाल्नु पर्ने होला, त यस्तो बेलामा यो टेक्स्ट फ्रेमको काम हुँदैन, त्यसमा चाहिँ त्यसले चाहिँ म्याच गर्दैन है। अब मैले यहाँ कुनै किसिमको अब यहाँ राख्नुपर्ने होला, इमेज राख्नुपर्ने होला, केही गर्नुपर्ने होला, तँलाई कलम बनाउनु पर्ने होला, फेरि तँलाई लेख्नुपर्ने होला, यस्तो किसिमको म्यागजिनको कुनै त्यस्तो किसिमको डिजाइन गर्नुपर्ने होला, ब्रोसरको डिजाइन गर्नुपर्ने होला, त्यस्तो अवस्थामा यो टेक्स्ट फ्रेमको काम छैन होइन। सेम टु सेम सबै पेजहरूमा एउटै किसिमको यस्तै टेक्स्ट मात्रै राख्ने हो भनेपछि ठिक छ, नत्र चाहिँ यो फ्रेमले काम छैन। यो कुरा हजुरलाई मैले बुझाएँ है, टेक्स्ट फ्रेमको काम के रहेछ भन्ने कुरा पनि हजुरहरूले बुझिहाल्नुभयो। टेक्स्ट फ्रेमको काम त्यही नै हो, त्योभन्दा अरू त्यसमा कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन, त्यो हामी आवश्यकता अनुसार गर्छौँ पछि है। प्राइमेरी टेक्स्ट फ्रेमको काम त्यति नै हो होइन, अटोमेटिक जेनेरेट हुन्छ, त्यो अटोमेटिक जेनेरेट हुन्छ, त्यसमा टाइप टुलले सिङ्गल क्लिक गर्ने बित्तिकै त्यहाँ अब फटाफट लेख्न मिल्छ, टाइप गर्न मिल्छ भन्न खोजेको हो। डमी टेक्स्ट जसलाई भन्छ हामी डमी टेक्स्ट, डमी टेक्स्ट चाहिँ त्यसरी चाहिँ अटोमेटिक राख्नु पर्छ, हामीले टाइप गर्न पनि सकिन्छ। अहिले यो बुझाउनुको लागि हजुरहरूलाई मैले डमी टेक्स्ट राखेर देखाएको हो। मार्जिन भन्ने कुरा त्यो भइहाल्यो, कलम भन्ने कुरा हामीले सक्यौँ होइन, त्यो सबै कुराहरू बुझिसक्यौँ, ब्लेडको कुराहरू भइसक्यो, अब सबै कुराहरू भयो। अब एउटा कुरा हजुरहरूलाई आज मैले एउटा कुरा नयाँ कुरा म बताउँछु तपाईँहरूलाई है, एउटा कुरा अब हाम्रो यो आजको कोर्स कन्टेन्ट परिक परिक सिद्धियो होइन, एउटा कुरा म हजुरहरूलाई नयाँ कुरा म बताउँछु, एउटा कुरा नयाँ कुरा मैले बताएर मैले इन गर्छु है, डकुमेन्ट पेज भयो है। अब डकुमेन्ट पेजमा यसमा हामीले नयाँ लिनुपर्ने हुन्छ, यो मास्टर पेजमा चाहिँ हुँदैन, त्यो पेज चाहिँ खालि हुनुपर्छ है। हामी त्यो हामी काम गर्छौँ आज, एउटा काम एउटा नयाँ कुरा पनि हजुरहरूलाई मैले सिकाएँ मैले। अब यसको लागि मैले पहिला के गर्छु भनेपछि यसको अब यो कुरा उयो हो, म तपाईँहरूलाई 1923 वर्षमा पनि मैले राखेको छु, त्यसमा गरेर देखाउँछु ल मैले। यो हो 23 वर्षन 23 है, यसरी मैले पेज खाली गरेँ, यसलाई पनि मैले नयाँ ल्याउँछु हजुरहरूलाई ल। अब मेरा फेरि ल्याउँछु भनेको कन्ट्रोल एन गरेर नयाँ ल्याउँछु मैले है, कन्ट्रोल एन गरेँ मैले। अब मैले यहाँ एउटा पिक्सेल एउटा सानो खालको बनाउँछु, मैले पिक्सेल लिएँ मैले, अब मेरो आवश्यकता पिक्सेलको पर्यो, मैले यहाँ 500 पिक्सेल राखेँ,
500 पिक्सल राखे, यहाँ पनि मैले 500 पिक्सल राखे, यो पिक्सल राखे है मैले। यसमा चाहिँ फेसिङ पेज पनि चाहिएन, प्राइमरी टेक्स्ट फ्रेम पनि चाहिएन, कलम पनि चाहिएन, कलम पनि कलम त एउटा त हुने भइहाल्यो, त्यही भएर 0 राखेँ भयो एउटा, के गर्दा त्यसपछि ग्रेड गर्नु मैले होइन। एउटा यो मैले यो पिक्सेल बनाएको छु किनभने म आज तपाईँहरूलाई एउटा क्युआर कोड जेनेरेट गर्न सिकाउँछु मैले। क्युआर कोड यो हाम्रो यसभित्र मैले एड गरेको कुरा हो, किन हामी सबै कुरा सिकाउनु पर्ने नै छ, त्यस कारणले अब हाम्रो एकदम टाइट छ प्रोग्राम। त्यो भएरले अब यसमा हजुरहरूलाई मैले आज क्युआर कोड, अनि त्यसपछि गएर अब किताबहरू बनाउँदाखेरिमा हामीले टियुमा गएर आइएसबिएन नम्बर लिनुपर्ने हुन्छ, अनुमति लिनुपर्छ नि त्यहाँबाट। आइएसबिएन नम्बर त हामीले टियु बाहेक अरूले दिँदैन, त्यो पनि लिनुपर्ने हुन्छ। त्योको एउटा नमुना हामी अर्को दिन बनाउँछौँ, आज हामी क्युआर कोड बनाउँछौँ है। क्युआर कोड, क्युआर कोड त अझै अब हरेक ठाउँमा अब एउटा सामान्य किसिमको एउटा के भन्छ गाडामा व्यापार गर्ने मान्छेले पनि क्युआर कोड अगाडि राखिराखेको हुन्छ, सरहरूले देख्नुभयो होला होइन। क्युआर कोड के, क्युआर कोडबाट अब मोबाइलबाट स्क्यानिङ गरेर त्यो के हो ब्याङ्कको खाताहरू अब के हो त्यो त्यसले चाहिँ सर्लकै लिन्छ, त्यसपछि गएर काम हुन्छ। त्यो क्युआर कोडबाट हामी अहिले के गर्छौँ त कुनै पनि वेबसाइटहरू भयो त्यसको युआरएल राखेर हामी अहिले चाहिँ गर्छौँ होइन। यसको लागि हजुरहरूलाई क्युआर कोडको लागि म गर्दैछु। अब क्युआर कोड लिनको लागि त्यो पेज खालि हुनुपर्छ, त्यसमा कुनै पनि अब्जेक्टहरू हुनु हुँदैन, नत्र के हुन्छ भने त्यसले त्यो मिसिङ हुन्छ कि। सरहरू सुनिरहनु भएको छ कि म कराए कराए भइरहेछ? सुनिरहेछ सर। हजुर, अब हामी क्युआर कोड अब यसको लागि हजुरहरूले अब सँगसँगै गर्दा पनि हुन्छ, अब म हजुरहरूलाई सँगसँगै दिएर जान्छु है। यो सबैले गर्ने नै हो, सिक्ने हो अहिले त है। अब यो क्युआर कोड कहाँ छ भन्ने कुरा हामी अब्जेक्टमा जान्छौँ, यहाँ अब्जेक्टमा है फाइल मेनुमा गएर हामी यसको टाइपभन्दा अगाडिको अब्जेक्ट मेनुमा जान्छौँ, अनि अब्जेक्ट मेनुमा गइसकेपछि हामी के गर्छौँ त क्युआर कोड यहाँबाट आउँछौँ हामी। क्युआर कोड यहाँ तल छ, यो जेनेरेट क्युआर कोड आयो, यस्तो प्यानल खुल्यो। सरहरूले पनि गर्नुहोस् है, सँगसँगै गर्नुहोस् ल, सँगसँगै गर्नुहोस्। एउटा 500 पिक्सलको पिक्सलमा हामीले अब 6 त हजुरहरूको अब ठिकै छ, त्यही अब एउटा पेजमा गर्नुहोस् केही छैन, त्यसको सेटिङ चाहिँ नमिलेको होला। अब सिसी भर्सन हुने सरहरूले यो चाहिँ 500 पिक्सल अब त्यसैबाट गरिसक्नु भएको हुनाले पिक्सलमा गएर पनि भयो, इन्चमा गर्नुहोस् केही फरक पर्दैन, ठुलो हुन्छ कि फाइल त हामीलाई धेरै चाहिँदैन। यो 5 पिक्सल 500 पिक्सल 500 पिक्सल राखेर अब सबभन्दा पहिला के गर्नु पर्यो भने हजुरहरूको 6 चलाइरहनु भएको छ कि सिसी चलाइरहनु भएको छ हजुरहरूले? CS6 हुँदैन, हुन्छ हुन्छ त्यही त CS6 गरौँ न ल। हुन्छ ल, CS6 गरौँ ल। फाइलमा जाने, डकुमेन्टमा जाने, अनि यो भइसकेपछि यो पहिला MMMA छ, म यसलाई पिक्चरमा ल्याउँछु है त, एडिटमा जाने है, एकछिनमा मैले यसलाई बन्द गरेँ है। एडिट मेनुमा जाने, अनि प्रिफरेन्सेसमा जाने, प्रिफरेन्सेसमा गएर यो युनिट एन्ड इन्क्रिमेन्ट भन्नेमा क्लिक गर्नु होला, यसरी आयो युनिट एन्ड इन्क्रिमेन्ट। एडिट मेनुको प्रिफरेन्स ठिक छ सर, ठिक छ ठिक छ। अब यो होरिजेन्टल, होरिजेन्टलमा पनि पिक्सेल गरिदिनुहोस्, तर पिक्सेल होरिजेन्टल पनि पिक्सेल गरिदिनुहोस्, भर्टिकल पनि पिक्सेल गरिदिनुहोस्। पिक्सेल भनेको सानो फाइल हो, सहिलो हुन्छ, त्यही भएर पिक्सेल लगेको हो। ओके गरिदिनुहोस्। किन के भयो यो पेजमा इन्डिजाइनले के खोजिरहेको छ? यसले पुरै ब्ल्याङ्क पेज देखिरहेको छ होइन, इरर ब्ल्याङ्क देखिरहेको छ हजुर। त्यो अघिल्लो चाहिँ बन्द गरेर जानु पर्ने हो कि 23? केही केही समस्या भएर होला सक्छ।
हजुर त्यो त्यसरी गर्नु है, अब एडिटमा जानुहोस्, ठीक एडिटमा छ। गएर प्रिफरेन्सेसमा गएर अनि त्यो इन्क्रिमेन्ट युनिट एन्ड इन्क्रिमेन्टमा गएर होरिजेन्टल र भर्टिकल पिक्सेल गरेर त्यतातिर आएर अन गर्नुहोस्, म चाहिँ उनी चाहिँ के अरे लेटेस्ट भर्सनमा गरेर देखाइदिन्छु, कुरो एउटै हो है। ल ल ल ल कुरो एउटै हो, मैले त्यो बाटो मैले हजुरलाई पिक्सेलमा बदल्न सकेको मात्रै हो, कुरो एउटै हो। ल अब एउटा यो 500 पिक्सेलको एउटा के आयो त, यो डकुमेन्ट पेज यहाँ आयो। अब हामी जान्छौँ अब्जेक्टमा, अब त्यो सिएक्समा भर्सनमै कुरा त्यही हो, अब्जेक्टमा जानु होला। अब्जेक्टमा गएपछि जेनरेट क्युआर कोड भन्ने यहाँ दिएको, अब्जेक्ट इन्सर्ट एचटिएमएल भन्दा मुनतिरपट्टि यो एउटा यस्तो किसिमको एउटा डाइलग बक्स खुल्यो। त्यही त यसमा यो 6 मा देखाएन कि देखाएन, हजुर। देखाउनु पर्ने हो त, म यसलाई बन्द गरेँ त्यसो है त, यसलाई बन्द गर्दै म यता मेरोमा नि रहेन 6 मा। यो 6 मा केही छैन नि, कहिले मैले राम्रोसँग हेरे पनि छैन त्यो। 6 मा देखिएन कि सर, हजुरले अब्जेक्टमा भन्नु, अब्जेक्टमा अन्त ए कता कि सिक्समा ठिक अब्जेक्टमै हो सर, त्यो हुनुपर्ने अब्जेक्टमै हो। ल म एकछिन ट्राई गरेँ है त, फेरि यो हजुरहरूलाई कन्फ्युज त गर्नु भएन त, म नो गरिदिन्छु एकछिन भाइ। अब यसलाई म चाहिँ बन्द गरिदिन्छु, कन्ट्रोल डब्लु फाइलमा गएर यहाँ गएर म क्लोज गरिदिएँ, क्लोज गरेपछि यो आयो होइन। अब यसलाई पनि मैले एकछिनलाई क्लोज गरेर फेरि ल्याउँछु, मैले के समस्या भएर हो कि नदेखाएको। अब नआउनु पनि सक्छ है, यो अपडेट भएर पछि त सिसी भर्सनमा आएको हो भने अब सिसी भर्सनै गर्नुपर्ने हुन्छ, अब त्यहाँ रहेछ भने र भइहाल्यो, मैले त्यो याद गरिनँ त्यसमा, मैले यसलाई चाहिँ बन्द गरेँ एकछिनलाई, कतिबाट खोलियो। अब यो चाहिँ 6 मा के छ त, मैले 6 मा ट्राई गरे होइन छु कि, हो यो यस्तो किसिमको यो माग्छ कि यो एडोबले, त्यही भएर यसलाई चाहिँ यस गरिदिएपछि हुन्छ, त्यसपछि यताबाट गएर न्यूमा गएर त्यसपछि गएर कन्ट्रोल एम गर्दाखेरि यो आयो। अनि ए भइसकेपछि यहाँ इन छ, यहाँ देखायो फेरि है, कताबाट खुल्यो कुन खुल्यो थाहै छैन। ल यो मैले गएर पिक्सेल गरिदिएँ, ल पिक्सेल गरेँ त्यसपछि गएर ओके गल्ती भयो, यसमा गएँ फेरि एन गरेँ, इन डिजाइन खोल्नु भएको छैन सर। ए यहाँ इन्डियामा खोल्दैछु सर, यो कि इलिस्ट्रेटर हो, यो इलिस्ट्रेटर हो, इन्स्ट्रेटर चाहिँ हो नि सर। ओहो यो मैले लो कता फिज भएछ कि, म यो बन्द गरेँ मैले, ल तुलसी सरले ल सम्झाउनु भयो, यसलाई मैले बन्द गरेँ, इलिस्ट्रेटर पो खुलिदिएर आज त 6 6 मा अलिक समस्या छ क्या। अब सिसी चलाएको त्यसपछि अब मैले 6 6 खोले है त, ला मैले इलिस्ट्रेटरको खुद माथि हेर्नु पो हो त, इन्डियन 6 यो बन्द गरिदिनुहोस्, यसलाई बन्द गरिदिनुहोस्। अब यहाँ जानुभन्दा पहिला यसको चाहिँ यसलाई पहिला खुलाएर हेरौँ, फेसिङ पेज पनि चाहिएन हामीलाई, ओके गरिदिउँ। त्यसपछि गएर एडिटमा गएर प्रिफरेन्सेसमा गएर हामी जान्छौँ युनिट एन्ड इन्क्रिमेन्ट, यसमा हामी पिक्सेल अलरेडी यो भएको छ है, ठिक छ ओके गरौँ होइन, यही एउटा पेज गरौँ केही फरक पर्दैन। अब यसको अब्जेक्टमा गएपछि यसमा छ कि छैन भन्ने कुरा हो, मैले यो नयाँ हेर्दैछु आज है, यदि यसमा रहेनछ भने हामीले सिसीमै गर्नुपर्ने हुन्छ है सर, यहाँ सायद छैन जस्तो लाग्यो मलाई पनि। एचटिएमएल भन्दा टेक्स्ट फ्रेम अप्सन भन्ने आयो, कन्ट्रोल बी एङ्कर अब्जेक्ट भन्ने आयो,
फिटिङमा छैन, कन्टेन्टमा छैन, इफेक्टमा छैन, सबै अप्सनहरू हेरेँ मैले, भेटिनँ हजुर छैन सर, छैन छैन, यसमा छैन सर। ल, सिक्समा रहेन छ भन्ने कुरा प्रमाणित भयो। बारकोड छ कि कतै? बारकोड बारकोडमा त छैन, यसमा छैन सर, सिक्समा छैन। हामी अब सिसीमै गरौँ है त, सिसीमै गरौँ, सिसीमै गरौँ। अब त्यसलाई अब अलिकति अपडेट गर्नुपर्ने भयो, यो त्यही त कुरा हुन्छ सर। अब यो उसमा कतिपय कुराहरू पुरानो भर्सनमा हुँदैन कि, यो नयाँ भर्सनमा अपडेट भएर आएको कुरा हो। अब यो क्युआर कोड आज हामी यसबाट गरौँ, हेरेपछि गाह्रो छैन, सिसी भर्सनमा अब त्यो मजाले हुन्छ। अब मैले 23 भर्सनमा आज गर्छु, अब 19-17 के हुँदा माथि छ, सबैमा छ। ल जो भयो, अब यहीँबाट हामी छान्न मिल्छ, यसमा यही सुविधा छ कि, यसमा पिक्सेल गऱ्यो 500 500 अलरेडी छँदै छ, भइहाल्यो होइन। अब हामी अब्जेक्टमा जान्छौँ, अब्जेक्टमा गएर हामी जेनेरेट क्युआर कोड, क्युआर कोड हामीलाई चाहिन्छ पनि के, यो लिङ्क गरिदियो आनन्द सहिलो हुन्छ हरेक कुराहरू। अब हामीले वेबसाइटमा वेबसाइटको लिङ्कहरू सेयर गर्न सक्छौँ, ब्याङ्कको एकाउन्टको लिङ्कहरू सेयर गर्न सक्छौँ, सबै कुराहरू देखिया छ सरहरू, सुनिया छ, यहाँसम्म भयो कि भएन? हुन त अब छैन सरहरूको के गर्ने, हेर्नु मात्रै पर्ने भयो, यसलाई अब रेकर्डेड हुन्छ, अब यो सिसीमा गएर पछि गर्न सकिहालिन्छ है। अब हामी यसमा के गर्छौँ भनेपछि, यो कन्टेन्ट भन्ने छ यहाँ, अनि यो प्लेन टेक्स्ट भनेर देखाइरहेको छ अहिले। हामीले गर्दा प्लेन टेक्स्टमा नै अब राम्रो हुन्छ, हामी वेब हाइपर लिङ्क कसरी गर्ने यो सबै गर्छौँ अहिले है त। ल, प्लेन टेक्स्ट अहिले हामीले छान्दा राम्रो हुन्छ यसमा है। अनि प्लेन टेक्स्ट हामीले लिइसकेपछि यो ब्ल्याङ्क एरिया आउँछ यसमा होइन। यो कन्टेन्टको ब्ल्याङ्क एरियामा हामीले के गर्नुपर्छ भनेपछि, हामीले यसमा अब आफ्नो अब युआरएल ल्याएर यसमा राख्नुपर्ने हुन्छ। मानौँ मैले एकछिनको लागि हजुरहरूलाई मेरो युट्युब च्यानलको ल्याएर म राख्छु एकछिन है, त मिनिमाइज गर्छु है। कता के यसलाई मैले एकछिन पछि ल्याउँदा ठिक छ, पहिला मैले ल्याउँछु, युआरएल ल्याउँछु मैले है, युआरएल ल्याउँछु, युआरएल ल्याउनु पऱ्यो, गुगलमा गएर मेरो युट्युब छ नि, किन युआरएलमा जानु पऱ्यो त, मेरो युट्युब च्यानलमा गएँ, त्यसपछि गएर भ्यू योर च्यानल, त्यसपछि गएर यो भयो, अब आएर यो बारलाई यता सार्ने, अब मेरो युट्युब च्यानलको डबल क्लिक गरिदिएपछि यहाँ एउटा एचटिटिपी भन्ने आउँछ, यो सबैलाई यो चाहिँ लिङ्कलाई हामीले कपी गरेर ल्याउने है, यसलाई कन्ट्रोल सी गर्नुहोस्। अब यसलाई यसको काम सकियो, यति नै हो, कन्ट्रोल सी गरेर यसलाई बन्द गरिदिनुहोस्। अब हामी इन्डिजाइनमा आऊँ, इन्डिजाइनमा गएर हामी अब्जेक्टमा जाऊँ, अब्जेक्टमा गएर हामी क्युआर कोडमा जाऊँ। अब यो कन्टेन्टमा हामीले के गर्ने, यसलाई पेस्ट गर्ने हो। अब यो पेस्ट गर्ने बित्तिकै के हुन्छ, यो ओके गरिदिने, बस भइसक्यो यो। अब हामीले चाहिँ ड्र्याग गरेर हामीले यसरी छोडिदिउँ, क्युआर कोड जेनेरेट भयो। अब यो क्युआर कोडलाई हामीले कसरी रिड गर्ने त सरहरूले, यो सिसी भर्छ भने घनश्याम सरहरू, अब हाम्रो केशव सरहरूसँग होला, उहाँहरूले गर्दा गर्नुभएको छ होला है। अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ है, यसलाई हामीले के गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो। अब यसलाई हामीले फाइलमा गएर हामीले यसलाई के गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो, सेभ वाइज गरे पनि हुन्छ, सेभ गरे पनि हुन्छ यसलाई होइन, सेभ गर्ने। ल, म यसलाई चाहिँ डाउनलोडमा मैले राख्छु, यसलाई डाउनलोडमा राखेँ, डिजाइन एउटा जेपिजी भए पनि हुन्छ, जेपिजी देखाइरहेको छ नि क्या, त भएन, यसमा सेभ गर्दा देखाउँछ कि के छ, यसमा त्यही देखाउँछ, जेपिजीमा सेभ गर्नु पऱ्यो यसलाई। अब यो एक्सपोर्टमा गएर यहाँ देखाउँछ होला, जेपिजी, जेपिजीमा मैले गरिदिएँ, मैले मैले यही लेखिदिएँ, मेरो क्युआर कोड, क्युआर कोड 111 भनेर एउटा नाम दिएँ मैले, मैले सेभ गरिदिएँ।
यस्तो किसिमको आउँछ, अनि यसमा आएपछि केही गर्नु पर्यो, यसलाई चाहिँ एक्सपोर्ट गरिदिने होइन। यो भयो, अब हामीले के गर्नु पर्यो भनेपछि अब सेभ फाइलमा गएर एक्सपोर्ट गरिसकेपछि अब हामीले के गर्नुपर्छ भनेपछि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। फेरि एउटा ब्राउजर खोलेर यो जुम बारले मलाई डिस्टर्ब गरिरहेको छ कि, एउटा ब्राउजरलाई नै गएर अब यो ब्राउजरमा मैले यहाँ एउटा वेब क्युआर भन्ने एउटा छ है, यसमा WEBQR webqr.com webqr.com गएर इन्टर गरिदिनुहोस् ल। अनि यो क्यामेरा आइकन देखियो, देखिन्छ यसरी। अब यो क्यामेरा आइकन यसरी देखिन्छ, अब यसमा के गर्नु पर्यो भनेपछि हामीले क्लिक गरिदिनु यसमा। क्यामेराबाट देखेँ, यो कोड हियर चुज फाइल भयो होइन, हामीले अब यो चुज फाइल गर्नु पर्यो। त्यो यतापट्टि क्यामेराको अगाडिको एउटा आइकन छ, त्यसमा क्लिक गर्नुपर्ने रहेछ। अब मैले कहाँ डाउनलोडमा राखेको थिएँ यो फाइल, क्युआर फाइल के अरे, यो 1-1 भन्ने मैले राखेको थिएँ नि, यही हो कि जस्तो लागेको छ मलाई, यो हो कि जस्तो लागेको छ, के राखेको वान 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 माम दिएको थिएँ मैले, यो अर्को फाइल दियो, यसले के भयो पर्ने हो। यो त त्यो होइन, यो नो फाइल फेरि गर्नु पर्ने अर्को डकुमेन्टमा छ भनेर लेखिदिनु भएको छ च्याटमा सर, हेर्नुहोस् त एकचोटि। डकुमेन्ट राखेको थिएँ त्यसो भए, हुनसक्छ सर मैले कहाँ राखेँ, मैले डकुमेन्ट डकुमेन्टमा राखेको छु कि त मैले, यहाँ रहेछ, यसलाई मैले क्लिक गरेपछि अब यसले यहाँ देखायो लिङ्क, हेर्नुहोस् www.youtube.com च्यानल भनेर देखायो, यसमा क्लिक गरेपछि अब म च्यानलमा जान्छु हेर्नुहोस् ए, सोझै खोले खोले च्यानल, यो लिङ्क यसरी जेनेरेट भयो सर यो, त्यो देखाउनलाई यसरी हामीले त्यो लेखिरहनु होला सरहरूले है, क्युआर के अरे WEBQR.com भनेर लेख्नु होला, त्यो ब्राउजरमा गएर त्यसमा गएपछि त्यो आउँछ र हामीले त्यो क्युआर कोडलाई हामीले रिड गर्नको लागि त्यो एउटा स्क्यान जस्तो हो भनौँ त्यसलाई अब होइन, यो यसभित्र यो यतापट्टिको साइडमा यहाँ क्लिक गर्ने, यो क्यामेराभन्दा अगाडि क्यामेरामा क्लिक गरेर तपाईँले क्यामेरा आफ्नो लिने भइहाल्यो, चुज फाइल गर्ने, आफूले राखेको फाइलले देखाइदिने, अनि तल चाहिँ के गर्छ त भन्दाखेरिमा यो लिङ्कलाई हामीले यो केही गर्नु पर्दैन, त्यही क्युआर कोड हामीले अब कुनै ठाउँमा राखिदियौँ भने त्यसको लिङ्क राखेपछि भइहाल्यो, यो लिङ्कको आधारबाट हामी कुनै पनि वेबसाइट अब अर्को हामी गर्छौँ, अब ल अब हामी अर्को गर्छौँ ल, यसरी भन्ने मेसिन ल, यसको काम सकियो है, यसको अब हामी अर्को पनि गर्छौँ, अर्को हामी के गर्छौँ भनेपछि फेरि अब्जेक्टमा गएर जेनेरेट क्युआर कोड भयो, अब यो कुरा त हाम्रो भइहाल्यो, यो हामीले क्यान्सल गरिदिउँ, फेरि अब्जेक्टमा गएर जेनेरेट क्युआर कोड हामीले फालिदियो भइहाल्यो होइन। अब प्लेन टेक्स्टको सट्टामा हामी वेब हाइपर लिङ्क भन्छौँ यहाँ, अब वेब हाइपर लिङ्क भनेको के भने, यसमा अब हामीले कुनै पनि यसको युआरएल ल्याउने हो र फेरि हामी जाउँ वेबमै जाउँ, फेरि हामी पहिला वेबमा गएर हामी यसको कुनै लिङ्क ल्याउँ होइन, मानव मैले ल फेसबुक मैले खोले लिङ्क ल्याउँछु मैले, यसमा फेसबुकमा मैले गएर यसमा आफ्नो फेसबुकको चाहिँ अब यो चाहिँ लिङ्कलाई डबल क्लिक गरेर मैले ल्याउँछु, कन्ट्रोल सी गरेँ, अब वेबसाइट हुने सरले आफ्नो वेबसाइटको ब्लगरको चाहिँ युआरएल ल्याउन सक्नुहुन्छ है त्यसमा होइन, वेबसाइटको ब्लगरको लिङ्क ल्याएर राख्न सकिन्छ, अब यो चाहिँ मैले क्लिक गरेर मैले कन्ट्रोल भी गरेँ मैले, अब फेसबुक पेजलाई मैले लिएँ मैले यसमा होइन, वेब हाइपर लिङ्कको यसमा गएर मैले भी गर्दाखेरि यो आयो, ओके गरिदिएँ, यो भनेको के हो त भन्दाखेरि यो फेसबुकको हो, फेरि हामी यसलाई क्युआरमा लिएर जाऊँ होइन, क्युआर उसमा चाहिँ हामीले यसमा लिएर जाऊँ,
स्विच फाइल गरौँ, सेभ गरेको छैन मैले, सेभ गरेर गल्ती सेभ गर्नु पऱ्यो नि पहिला, यसलाई मैले सेभ गर्नु पऱ्यो नि होइन, एक्सपोर्ट गर्नु पऱ्यो, एक्सपोर्ट गरेर जेपिजीमा गर्नु पऱ्यो, मैले फेसबुक क्युआर लेखेँ, मैले एफसिबी क्युआर, फेसबुक क्युआर भनेर लेखेँ मैले, डकुमेन्टमै राखेको छु मैले है, ल एकदम सम्झ यसलाई गरेर ओके एक्सपोर्ट गरिदिनु सकियो कुरा होइन। अब त्यति भएपछि हाम्रो काम बन्यो, यसमा गएर ल्याउनु पऱ्यो डकुमेन्ट, गएर एफसिबी क्युआर ओपन गरिदिउँ, यहाँ आयो एनसी, यसमा क्लिक गरिदिउँ, फेरि उयो फेसबुक पेजमा पुगे हेर्नुहोस् होइन, यसरी हामीले वेबको हाइपर लिङ्क पनि ल्याउन सक्छौँ भन्ने कुरा यो भयो। अब हामी फेरि अर्कोमा जाउँ, अर्कोमा जाउँ, फेरि अब्जेक्टमा जानुभन्दा पहिला हामी अब पहिला अब्जेक्टमा जाउँ, उसले के भनिरहेको छ, चाहिएको के हो हामीलाई होइन, यसलाई चाहिँ मैले डिल गर्ने। अब प्लेन टेक्स्ट पनि भइहाल्यो हाम्रो, अब टेक्स्ट म्यासेज गर्नु पर्छ, टेक्स्ट म्यासेज, अब यसमा हजुरले फोन नम्बरमा आफ्नो कुनै फोन नम्बर राख्ने, अनि त्यसमा म्यासेजमा के लेख्ने, हजुरमा थ्याङ्क यू भेरी मच, कङ्ग्रेचुलेसन, ह्याप्पी बर्थडे, अब केही लेखेर, अब त्यो कुनै कसैको फोन नम्बरमा अब त्यो राखेर ओके गरिदिनु भयो भने त्यो के हुन्छ, त्यो फोनमा म्यासेज जान्छ कि, त्यो भने त्यो हो, त्यो क्युआर कोड गर्ने, अनि फेरि त्यो क्युआर उसमा गएर हेर्ने, तपाईँहरूकै त्यही नै हो। त्यस्तै किसिमले अर्को छ यसमा के भनेपछि, इमेल, इमेलमा पनि गर्न सकिन्छ, इमेल एड्रेस लेख्ने यसमा होइन, त्यसपछि गएर सब्जेक्ट त्यसमा के हो राख्ने, अनि म्यासेज के हो त्यो लेख्ने, अनि ओके गरिदिने, अनि त्यो इमेलको पनि तरिका त्यही हो होइन। त्यसपछि गएर अर्को छ यसमा बिजनेस कार्ड, अब बिजनेस कार्डमा के छ ल्याएपछि, अब हामीले बिजनेस कार्ड बनाउनु पर्यो, बनाइरहनु झन्झट गरेर परेन कि, अहिले हामीले बिजनेस कार्डको यो के हो त, अब फर्स्ट नेम के हो, लास्ट नेम के हो, टाइटल के हो होइन, फोन नम्बर के हो, त्यसपछि गएर इमेल के हो, युआरएल के हो, अर्गनाइजेसन के हो, एड्रेस के हो, सिटी कहाँ हो, स्टेट कहाँ हो, पोस्टल कोड के हो, कन्ट्री के हो, यो सबै कुरा भरेर ओके गरेपछि एउटा जेनेरेट हुन्छ, अनि त्यसलाई फेरि हामीले स्क्यानमा गएर हेर्ने, अनि त्यो लिङ्क आउँछ, त्यो लिङ्कलाई गरेपछि हामी एउटा त्यो उसमा बिजनेस कार्डमा पुग्छौँ। यसरी हामीले क्युआर कार्डहरू जेनेरेट गर्न सक्छौँ भन्ने कुरा क्लियर भयो होला सरहरूलाई, यति भएपछि हजुरहरूले बुझिहाल्नुहुन्छ सकियो ल। अब आजलाई हामीले यति नै गरौँ, यसमा केही कमी कमजोरी भएपछि यसमा हजुरहरूले कमी गरिदिनु होला, सुधारौँला, त्यसमा सङ्ख्या पनि हाम्रो घट्दै गइरहेको छ। अब आजको हाम्रो सेसन चाहिँ अब मास्टर पेजको सेक्सन यहीँ अन्त भएको घोषणा गर्छु, सहभागी सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु। ल थ्याङ्क यू सर, धेरै धन्यवाद, यो क्युआर कोडको साह्रै राम्रो आइडिया पनि दिनुभयो सरले, त्यसको लागि आजको उत्कृष्टको लागि हाम्रो आजका सहजकर्ता हाम्रो महेन्द्र सरलाई हामीहरू प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आज कार्यक्रमले औपचारिक रूपमा आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन आजका अध्यक्ष आदरणीय नवीन कुमार सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय घनश्याम अधिकारी सर, आजको यो उत्कृष्ट सहजीकरणको लागि आदरणीय महेन्द्र सरलाई हार्दिक धन्यवाद भन्छु। आजको यस कार्यक्रम अथवामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सरमा हार्दिक नमस्कार, सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको सक्रियतापूर्वक जुन सहभागिता जनाउनु भएको छ यसको लागि म एसएचबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो निरन्तर रूपमा हामीहरू यो सिक्ने र सिक्ने अभियान मा जुटिरहेका छौँ र यहाँहरू यसमा हामी सबैले केही सिक्ने समयमा पनि हामी निरन्तर लागिरहेका छौँ, यसका लागि यहाँहरू सबैलाई पुनः धन्यवाद। समय पनि धेरै
भरि गइसकेको हुनाले म पुनः यो कार्यक्रमको सहजीकरणको लागि आदरणीय महेन्द्र सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको निवेदन गर्दछु। धन्यवाद। थ्याङ्क यू सर। के गरौँ, इन्ड गरौँ सर अब।